नमस्कार। यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यक्ष प्रश्न हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग आजको यक्ष प्रश्नमा हामी देशको पछिल्लो राजनीतिक अवस्था, खास गरी संसद विघटनको सरकारको निर्णयलाई सम्मानित सर्वोच्च अदालतले बदर गरिदिसके पछाडि र अब संसदको अधिवेशन आह्वान भइसके पछाडि सरकार कसरी बन्छ, मुलुक कसरी अगाडि जान्छ र फुट्दै गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको भविष्य के हुन्छ, अनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपाको अध्यक्ष हुनुहुन्छ उहाँको भविष्य के हुन्छ। पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने भने उहाँ नेकपाको साधारण सदस्य पनि हुनुहुन्न, अझै त्यो समूहका केही नेताको कुरा सापत लिने हो भने त उहाँले प्रधानमन्त्रीबाट राजीनामा नदिए के भयो त हामी गलहत्याएर निकाल्दिन्छौँ। जे प्रकारको परिस्थिति यति बेला सृजना गर्न खोजिएको छ र अनिश्चय र अनिश्चित यात्रातर्फ मुलुक लैजान खोजिएको छ, स्वयं प्रधानमन्त्रीले चाहिँ यी सबै विषयलाई कसरी आफ्ना तर्फबाट सामना गर्दै हुनुहुन्छ, बालुवाटारभित्र उहाँ के योजना बनाइरहनु भएको छ। आज हामी यक्ष प्रश्न सोध्छौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले चाहिँ सम्माननीयज्यू यहाँबाट सुरु गरौँ। तपाईँको जन्मदिन र त्यही जन्मदिनमा राजनीतिक जीवनको सम्भवतः एकदमै नमिठो उपहार हुन्छ होला तपाईँका लागि, या तपाईँ कसरी लिनुहुन्छ। तपाईँ अलि अनौठो प्रकारको मानव हुनुहुन्छ। त्यही कारणले पनि संसद विघटनको जो सरकारको फैसला निर्णय थियो त्यसलाई अदालतले उल्ट्याइदिएर दिएको उपहार तपाईँका लागि कस्तो भयो? संस्कृतमा एउटा श्लोक भन्छ, सम्पत्तौ च विपत्तौ च महतामेक रूपता उदय सविता रक्तश्चास्तौ मय तथा। अर्थात् दुःखमा सुखमा आत्तिनु मात्तिनु हुँदैन। सबै कुरालाई, उतार चढावहरूलाई, सबै कुरालाई सहज ढङ्गले लिनुपर्छ। जस्तो सूर्य उदाउँदाको खुसियालीमा पनि रातै भएर उदाउँछ, अस्ताउने बेलाको दुःखको बेला पनि रातै भएर अस्ताउँछ। म कुनै क्षणलाई खुसीको र कुनै क्षणलाई दुःखको त्यस्तो पनि मान्दिनँ। यी एउटा प्रक्रियाका कुरा हुन्। म हौसिया र अबिर जात्रा गर्ने, लड्डु खाने अथवा मेरा पक्षमा फैसला भएन भने उत्पात मचाउँछु, आगो बाल्छु, डढेलो लाउँछु, देश भत्काउँछु, घिसारेर ल्याउँछु भन्ने यो त उहाँहरूको घिसार्ने, मार्ने, कुट्ने, त्यो त अहिले पनि भनिराख्नु भएको छ। अघि तपाईँले भर्खर भन्नुभयो राजीनामा दिएन भने गलत्याउने, गलत्याएर निकाल्ने। यो त यो कसको संस्कारको के कुरा हो? मेरो त्यस्तो संस्कार पनि छैन। म न मेरो पक्षमा फैसला भएको भए पनि अभिज यात्रा गर्दै म लड्डु खाँदै कुद्ने थिइनँ, उफ्रिने थिइनँ। उहाँहरू जस्तो जुन खुसियाली मनाउँदै हुनुहुन्छ, पार्टी फोड्दै हुनुहुन्छ, आन्दोलन सिद्ध्याउँदै हुनुहुन्छ उहाँका लागि पुगेसम्म, र उहाँहरू खुसियाली मनाउँदै हुनुहुन्छ। तर त्यो संयोग एउटा यस्तो थियो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरू चाहिँ लड्डु खाइरहनु भएको थियो, तपाईँ चाहिँ केक खाइरहनु भएको थियो, उहाँहरू जितको खुसी मनाइरहनु भएको थियो, सरकारले गरेको निर्णय सम्मानित सर्वोच्च अदालतले उल्टाइदिएको थियो, तपाईँ चाहिँ मुसुक्क हाँसेर केक खाँदै रमाइलै मानिरहनु भएको थियो। अनि कतिपयले भने यो त रोम जल्दाखेरिको निरोको बाँसुरी भएन र, यो मिल्छ यहाँनिर? अघिल्लोपल्ट मैले प्रधानमन्त्री छोड्दै गर्दा, राजीनामाको वक्तव्य दिँदै गर्दा मैले भने, दिस इज नट द एन्ड अफ टाइम, द टाइम इज कन्टिन्यू, दिस इज अ कन्टिन्यू प्रोसेस। फेरि प्रधानमन्त्री भयो, एन्ड वी आर हियर, वी आर हियर, डोन्ट फर्गेट इट। मैले त्यो भनेको थिएँ। कसैलाई लाग्या हुँदो रुँदै बोल्छ,
कसैलाई लाग्या हुँदो भक्कानिन्छ, कसैलाई लाग्या हुँदो भावुक हुन्छ। म न हौसिन्छु, न उत्ताउलिन्छु, न लड्डु खान्छु, न आँसु पुस्छु। मेरा आफ्ना खालका शैली छन्। मेरो देशप्रतिको निष्ठा, मेरो देशप्रतिको कर्तव्य, मेरो जनताप्रतिको कर्तव्य, मेरो लोकतन्त्रप्रतिको निष्ठा कर्तव्य र निष्ठा मात्रै होइन, त्यसका निम्तिको मेरो योगदान, मेरो बलिदान, मेरो आन्दोलन, मेरो सेक्रिफाइस, मैले चुकाएको मूल्य, मैले जुन मूल्य त्यसका लागि बेहोर्नु परेको छ, त्यो सबै परिप्रेक्ष्यमा सन्दर्भमा नबुझ्दा निरोले बाँसुरी बजाएको ठान्छ कसैले। निरो बाँसुरी प्रिय हुँदो, बजाइराखे हुँदो, साह्रै बाँसुरी प्रिय हुँदा मेरो कुनै पनि चिजप्रति त्यस्तो लगाव, आकर्षण, अत्याकर्षण केहीमा पनि छैन। तर जे भए पनि एउटा व्यक्तिका लागि मात्रै व्यक्ति पनि होइन, आज प्रधानमन्त्री बनेको संस्था र नेपालको कम्युनिस्ट आन्दोलनको एउटा शिखरमा रहेको व्यक्ति, त्यो व्यक्तिले अघिल्लो पटक आफ्नो जन्मथलोमा गएर जन्मदिन मनाउँदाखेरिमा नेपालको नक्सै काटेर खायो केपी ओलीले आलोचना भयो। यो पटक त त्यस्तो दिन जुन दिनमा तपाईँ आफ्नै तस्बिर हेरेर मुस्काउँदै हुनुहुन्थ्यो, तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चाहिँ तपाईँको निर्णयको विरुद्धको फैसला पढ्दै हुनुहुन्थ्यो। संयोग मात्रै हो यो? संयोग मात्रै होस् अथवा मलाई उपहार होस्, त्यसले मलाई केही फरक पार्दैन। फरक पार्छ देशलाई। म व्यक्तिको हकमा मलाई केही छैन। म त उहिले नै आफ्नो जीवन समर्पण गरेर हिँडेँ मान्छे। मेरो लागि के फरक पर्छ र? मैले अगाडि नै भनेको छु, मेरो फाउको जिन्दगी मैले देश र जनताका लागि समर्पण गर्ने हो। त्यसर्थ मेरा लागि यो कुनै नयाँ ठुलो अनौठो कुरा होइन। अहिले गोली हान्न लाँदैछ भनेर गोली हान्न लिएर जाँदै गर्दाखेरि म अँध्यारो चेहरा लगाइराखेका थिइनँ। यस्तै रहेछ जिन्दगी, बाँच्नु यति नै रहेछ। गरौँला देशका लागि अलिक बढी भन्ने थियो, यहीँनिर आएर फुल स्टप लाग्ने रहेछ। संयोग हो। त्यति बेला त्यस्तो लागेको कि अहिले नै त्यस्तो लागेको छ? त्यति बेला त्यस्तो लागेको। अहिले त्यस्तो लागेको छैन? त्यति बेला त्यस्तो लागेको थियो भने मार्न लाँदै गर्दाखेरि म चिन्ताग्रस्त थिइनँ भने मलाई एउटै कुरा थियो, मैले परिवर्तन साकार पार्न पाइनँ, त्यो देख्न पाइनँ भन्ने चिन्ता थियो। तर चमत्कारिक ढङ्गले परिस्थिति फेरियो, म बाँच्ने स्थिति बन्यो। त्यो इतिहासतिर नगइराखौँ। त्यस्ता घडीमा पनि म आत्तिनँ। र मेरो अभिष्ट प्रधानमन्त्री होइन। मेरो लक्ष्य, मेरो गन्तव्य, न मेरो गन्तव्य प्रधानमन्त्री हो, न मेरो गन्तव्य लक्ष्य, न मेरो प्रधानमन्त्री हो। अरू जस्तो पदका लागि मरिमेटेको भए पद जाँदै गर्दा दुखित हुन्थेँ होला, पाउँदै गर्दा खुसी हुन्थेँ होला। म पद जाँदै गर्दा खुसी हुन्छु, किनभने म जबसम्म पदमा रहेँ मैले देशका लागि, जनताका लागि इमान्दारिताका साथ काम गरेको छु, सक्दो योगदान गरेको छु। इतिहास साक्षी छ। अब म जब पदभार ग्रहण गर्दै हुन्छु त्यति बेला म अलिकति बढी गम्भीर हुन्छु, किनभने म माथि देशले विश्वास सुम्पिएको छ, म माथि जिम्मेवारी सुम्पिएको छ। त्यसो भएर मैले यो विश्वास र यो जिम्मेवारी सफलतापूर्वक पुरा गर्नुपर्छ। म कति खरो उत्रिन सकौँला यसमा। इमान्दारिता मात्रै काफी हुँदैन। कहिले कहिले मान्छेका सीमाहरू हुन्छन्, बुद्धिका सीमा हुन्छन्, क्षमताका सीमा हुन्छन्, अनेक चिजका सीमाहरू हुन्छन्। असीमित ढङ्गले निष्ठा प्रयोग गर्न सकिन्छ। निष्ठा असीमित हुन्छ, सीमा हुँदैन। इमान असीमित हुन्छ, त्यो म प्रयोग गर्छु। तर अरू त मेरा सीमा छन् नि। क्षमताको सीमा छ, बुद्धिको सीमा छ, बरगतको सीमा छ, ज्ञानको सीमा छ। यी कुराहरूको सीमाले मलाई कहीँ
वाञ्छित उपलब्धि हासिल हुन नदिने पो हो कि त्यस्तो चाहिँ अलिकति हुन्छ। पदमा आउने बेलामा गम्भीरता, पदबाट जाने बेलामा हाँस्दै किनभने मैले जबसम्म रहेँ, सधैँ त मान्छे रहँदैन नि, पृथ्वी रहन्जाल पनि रहँदैन, घामझुन रहन्जाल पनि रहँदैन, एक अवधि मान्छेले काम गर्ने हो। यो त जीवन जगत नबुझेकाहरूका लागि यो ठुलो प्रलय हुन्छ, कसैका लागि महाप्रलय हुन्छ, कसैका लागि भुइँचालो हुन्छ, फाटे जस्तो, कसैलाई सुनामी आए जस्तो अनेक चिज होला। म अलिकति फरकै छु। जीवन र जगत अनि पूर्वीय दर्शन हैन, सबै चिजसँग जोडेर मैले ती कुराहरू बुझेको छु। त्यसकारण मलाई यस्तो कुराहरूले धेरै प्रभावित गरिराखेका हुँदैन। तर अचम्म यो मेरो असाध्य व्यक्तिगत अनुभूति पनि हो। कुन धातुले बन्नु भएको छ तपाईँ हैन? एउटा सफलता होला, एउटा असफलता होला। खास गरी पछिल्लो घटना हेर्दा त असफलता नै भयो, निर्णय आफ्नो प्रतिकूलै आयो। तर त्यस पछाडिका दिनमा पनि तपाईँ सार्वजनिक रूपमा बोलेको, सार्वजनिक कार्यक्रममा गएको, सञ्चार माध्यममा देख्दाखेरिमा तपाईँको यो अनुहारमा कहीँ पनि त्यस्ता रेसा र धर्सा देखिँदैन जसले तपाईँलाई ग्लानी भइरहेको होस्, आत्मविश्वास अलि टुटेको होस्। त्यो चाहिँ के भएको हो? मैले विश्वको ठेक्का लिन सक्दिनँ, मैले सर्वकालिक ठेक्का लिन पनि सक्दिनँ। जबसम्म म जुन ठाउँमा मलाई जुन जिम्मेवारी देशले सुम्पिन्छ, जनताले सुम्पिन्छ, समाजले सुम्पिन्छ, त्यो इमान्दारिता साथ पुरा गर्छु। त्यसर्थ मेरो चिन्ता देशसँगको, त्यो हेर्नुपर्छ। कसैले हारजितको विषय बनाउला, मैले विघटन गरेको, देशमा अस्थिरता आउने भयो, अस्थिरतातर्फ जाने भयो, अस्वस्थ खालका खेलहरू हुने भए, अवाञ्छित खालका कुराहरू हुने भए, हर्स ट्रेडिङ जस्ता कुराहरूका विगतका अनुभव दोहोरिने भए, ती लक्षणहरू देखिएपछि मैले लोकतन्त्रलाई, प्रणालीलाई लिगबाट बाहिर जान नदिन, अस्वस्थतातिर जान नदिन, अस्थिरतातिर जान नदिन, फोहोरी खेलहरूको एउटा सिलसिला सुरु हुन नदिन र त्यसमा देशको समय बर्बाद हुन नदिनका लागि प्रतिनिधि सभा विघटनको सिफारिस गरेको हुँ। विघटन भएको हो। नयाँ निर्वाचन हुँदा यति बेला देश त निर्वाचनतर्फ उन्मुख हुन्थ्यो। अदालतको फैसला पछिको दृश्य के देखियो? अबिर जात्रा, लड्डु, सरकार गठनको तयारी, प्रधानमन्त्री पदको प्रस्ताव, चितवनबाट दौडिएर हवाईजहाजबाट विमानस्थलमा ओर्लिने बित्तिकै सिधै बुढानीकण्ठ। घर छन् दक्षिणतिर, लाग्छन् उत्तरतिर। साथीभाइहरू, सुरक्षा निकायहरू पनि छक्क पर्छ, कता जाने साहब? उत्तरतिर। बुढा नीलकण्ठ। तपाईले भन्नुभएको थियो अब 2 दिनमा त मान्छेहरूले सोच्ने भए बुढा नीलकण्ठ जाने भएपछि साँच्चै बुढा नीलकण्ठै जाने होला दर्शन गर्न। सुतिराखेका ठाउँमा बुढा नीलकण्ठका पाउमा भनेका त बसिराखेका बुढा नीलकण्ठका पाउमा प्रधानमन्त्री लिइदिनुहोस् हजुर भनेर बुढा नीलकण्ठ त मुस्कुराउँछन्, मुस्कुराएर भन्छन् पख म विचार गरौँ के हालत भयो देशको। यी चाहिँ बोल्ने बुढा नीलकण्ठ रहेछ त हैन? होइन, तथास्तु भनिदिनु पर्यो हामीलाई, यसरी भएन प्रभु, प्रधानमन्त्रीको पद लिइदिनु पर्यो, यो सम्हालिदिनु पर्यो जिम्मेवारी। हामी त सङ्कटमा छौँ, अबिर जात्रा गरिसकियो प्रभु, लड्डु खाइसकियो प्रभु। यस्तो बेलामा प्रधानमन्त्री पनि अस्वीकार गरिदिनु त भएन, तथास्तु भनिदिनु पर्यो प्रभु। पख म साथीहरूसँग सल्लाह गरौँ। त्यो साथी भने प्रधानमन्त्री केपी शर्मा ओली, किनभने धेरै उहाँको छलफल र गोप्य मन्त्रणा तपाईँसँग हुन्छ नि। अब अदालतको सेटिङको पनि धेरै कुरा तपाईँले सुन्नुभएको थियो होला। केपी ओलीले सबै अदालतमा सेटिङ गरेको छ, हाम्रो पक्षमा फैसला आएन भने के सुन्नुभएको थियो नि? त्यो त तपाईँले पनि भन्नुभयो नि, खास गरी विराटनगर र कञ्चनपुरमा त अदालतले हाम्रा विपक्षमा फैसला गर्यो भने आन्दोलन गर्छौँ, एउटा एक्जिस्टिङ प्राइम मिनिस्टरले। नेभर नेभर। त्यसको अर्थ के थियो तपाईँलाई थाहा भएछ? मैले के भने आन्दोलन मैले एउटा
जुलुस, एउटा नारा, एउटा सभा, नारा लाउँदै उफ्रिँदै गर्ने आन्दोलनको कुरा गरे होइन। मैले लोकतान्त्रिक आन्दोलनको कुरो गरेको, बृहत्तर आन्दोलनको कुरो गरेको, मैले कम्युनिस्ट आन्दोलनको कुरो गरेको, परिवर्तनका निम्तिको आन्दोलनको कुरो गरेको, राष्ट्रियताको आन्दोलनको कुरो गरेको, जो एक दिन विशेषको क्षण विशेषको होइन। फैसला अदालतले हामी कुनै दबाब दिँदैनौँ, मैले भनेको छु। नो प्रेसर, नो इन्टरफेरेन्स, हामी कुनै दबाब दिँदैनौँ। उहाँहरूले फैसला गर्नुहोस्। जे फैसला आए पनि राष्ट्र निर्माणको हाम्रो अभियान, हाम्रो आन्दोलन जारी रहन्छ। समृद्धिको हाम्रो आन्दोलन जारी रहन्छ। जस्तो फैसला आओस्, पक्ष वा विपक्षमा जे आओस्, विपक्षमा आए पनि हाम्रो आन्दोलन जारी रहन्छ। भन्नुभएको त्यस्तो थियो, तर बाहिर बुझाइ चाहिँ के रह्यो भने त्यो त अब अदालतबाट फैसला चाहिँ प्रधानमन्त्रीको विपक्षमा आउने भयो। संसद विघटनको जो निर्णय थियो त्यो बदर हुने भयो, किनभने केपी शर्मा ओलीले आफैले अब आफ्नो भाषणमा चाहिँ अदालतबाट हाम्रो विपक्षमा निर्णय आयो भने आन्दोलनमा जान्छौँ भन्नुभयो। सेटिङ त फेल भएछ। मलाई देश एउटा फैसला, यद्यपि त्यसले केही अवधिका लागि, जस्तो 52 सालको फैसलाले देशलाई धेरै नराम्रो स्थितितर्फ, एउटा स्वाभाविक लोकतान्त्रिक बाटोतिर जान व्यवधान गर्यो र फर्काइदियो। त्यसो भएपछि त्यसले विकृतिहरू अब पैदा गर्छ र डेमोक्रेसी डिरेल गर्छ भनेको थिएँ। त्यसपछिका परिणाम सबैलाई थाहा छ। यसपल्ट म त्यस्तो केही कमेन्ट गर्दिनँ, किनभने त्यति बेला म प्रधानमन्त्री थिइनँ, अहिले म प्रधानमन्त्री छु। यो निर्णयमा र मैले देशलाई फेरि पनि जेसुकै फैसला होस् डिरेल गर्नबाट रोक्नु, जोगाउनु आवश्यक छ। त्यतापट्टि म लाग्छु। मेरो काम मैले उहाँहरूले जस्तो उहाँहरू डेमोक्रेसी कति मान्नुहुँदो रहेछ भन्दा डेमोक्रेटिक प्रक्रियालाई कति मान्नुभएको रहेछ, पद्धति, प्रक्रिया, विधि, पद्धति भनेर उहाँहरू भन्नुहुन्छ। उहाँहरूको पद्धति के रहेछ भने राजीनामा दिएन भनेदेखि मुन्ट्याएर निकालिदिन्छौँ, प्रधानमन्त्री गलत्याएर निकालिदिन्छौँ। प्रधानमन्त्री निकाल्ने विधि, पद्धति, प्रक्रिया के रहेछ भन्दाखेरि देखिहाल्नु, गलत्याएर निकालिदिने। यत्रो ठुलो पराजय पछाडि तपाईँले नैतिकताका हिसाबबाट, अब नेपाली राजनीतिमा नैतिकता भन्ने शब्दको अर्थ के लाग्छ म फेरि तपाईँलाई नै सोधौँला, तर राजीनामा दिनुहुन्छ भन्ने नै थियो, मान्छे कुरिरहेछन्। नैतिकता के भयो? मैले मेजोरिटी लुज गरेँ, संवैधानिक हार त भयो नि। संविधानले के भन्छ त? अदालतले त हरायो नि। केमा हरायो? के राजीनामा देऊ भन्यो? अदालतले राजीनामा देऊ, यस्तो अवस्थामा राजीनामा दिनुपर्छ भन्यो? प्रतिनिधि सभा मैले विघटनको सिफारिस गरेका थिएँ। मलाई त थुप्रो मुद्दा हराएको छ नि त अदालतले। थुप्रो मुद्दा हराएको छ प्रधानमन्त्रीलाई, सरकारलाई थुप्रो मुद्दा हराएको छ। प्रधानमन्त्री जति ठुलो झगडिया हुनु अरूले परेको छैन यस देशमा, किनभने मैले त दिनै पछि जसो फिराद पत्र लेखेको लेखेँ, म्याद थमाएको थमाई, लेखेको लेखै गर्नुपर्छ, हस्ताक्षर गरेको गरै हुनुपर्छ। दुनियाँमा कहीँ पनि प्रधानमन्त्रीका विरुद्ध स्यास कसैले नाम हरेक मुद्दामा, डडेलधुरामा कुनै एउटा कार्यालयको कुनै कर्मचारीले केही गर्यो भने त्यो सरकारी कर्मचारी पनि मुद्दा सरकारका विरुद्धमा पर्छ, अनि प्रधानमन्त्री पनि त्यसमा नाम हाल्छ कसैले, त्यसपछि प्रधानमन्त्री पनि विपक्षी भयो। यस्तो दुनियाँमा कहीँ पनि हुँदैन। यो तमासा नि, तर नेपालमा हुने गर्छ, भएको छ। यस्तो त कति मुद्दा बेसरकारका मुद्दा, तर यो त सरकारको मुद्दा हो, तपाईँ सिधै जोडिएको मुद्दा हो, मुलुक सिधै जोडिएको मुद्दा हो। यसमा नि, यसमा के भने म भन्छु आवेश, उत्तेजना, केही पनि कुरा तपाईँलाई अहिले बताउँ म, मैले राजीनामा गर्ने हो भने अदालतको फैसलाले अस्थिरता निम्त्याएको देखिन्छ। त्यो परिणाममा पुग्छ क्या। किनभने अब प्रधानमन्त्री खोज्न हिँड्नु पर्यो, सोझै चितवनबाट काठमाडौँ आएर एयरपोर्टबाट सोझै जाँदाखेरि पनि प्रधानमन्त्री फेला परेको छैन। जसपामा पनि जानुभएको थियो, तपाईँहरूको पार्टीको नाम चाहिँ के हो भनेर सोधिदिनु भएको छ। त्यो त
महत्त्वपूर्ण प्रश्न हो नि, कुन पार्टीको तर्फबाट आउनुभएको भनेर सोध्नु त। उहाँ संसदीय दलको नेता पनि छानिनु भयो भन्ने सुनेको थिएँ। माइतीघर मण्डललाई कि कहाँबाट छानिनु भएको म हो भनेर उहाँले सञ्चार माध्यममा भन्नुभएकै छ। हो, संसदीय दलको नेता माइतीघर मण्डलबाट छानिनु हो भन्ने सुने है। अथवा उहाँले आफूलाई छान्नुभयो अथवा बहुमतले उहाँलाई बनाइदियो, घोषणा गर्नुभयो बहुमतले। त्यही भन्नुहुन्छ? बहुमत उहाँसँग छ भनेदेखि त पार्लियामेन्टबाट प्रधानमन्त्री फेरि भइगयो नि। घोषणै गर्नु परेपछि नि के कन्जुस्याइ गरे होला। घोषणै गर्नु परेपछि दलको नेता मात्रै किन प्रधानमन्त्री नै घोषणा गरिदिए भए, ठोकिदिए भए हुन्थ्यो। के अलिअलि गरेर गरे होला किस्ताबन्दीमा। राजेन्द्र महतोजीले सोध्या ठिकै हो। तपाईँको असल मित्र? मित्रै भन्नु, सबै मित्रै हुनुहुन्छ। अलि बढी नै माया छ नि कोसँग? राजेन्द्रजीसँग? राजेन्द्र महतो, राजेन्द्र बानिया होइन? अनि बानियासँग पनि छैन भनेर कसैले भनेको छैन। तपाईँलाई पनि आरोप अब इन्टरभ्यू लिएपछि लाग्यो तपाईँ बच्नै सक्नुहुन्न। तर धेरैको भनाइ के छ भने यो अन्तर्वार्ता 100 प्रश्न चाहिँ विशेष किन हुन्छ भने प्रधानमन्त्री पनि खुलेर बोल्नुहुनेछ, 100 प्रश्नको सञ्चालकले पनि खुलेर प्रश्न सोध्नेछ। त्यही कारण हामी यसरी गइरहेछौँ। ठिक छ। अब मैले आवेश उत्तेजनामा जानु हुँदैन, अस्थिरता निम्त्याउनु हुँदैन। उपयुक्त विकल्प देखियो भने, उपयुक्त विकल्प भेटियो भने, स्थिरतातर्फको प्रयास खासै नखजमजिने देखियो भने, नबिग्रिने देखियो भने राजीनामा गर्न सकिन्छ, विश्वासको मत लिन सकिन्छ, अविश्वासको प्रस्ताव राखेर हटाउन सकिन्छ। यो त प्रक्रिया छ नि त। दुईटै प्रश्नको सिधा जवाब भनिदिनुहोस् न सम्माननीयज्यू। मनदेखि संसद विघटन गर्नु हुँदो रहेछ, गल्ती गरेछु त्यस्तो लागेको छ? होइन, अदालतको फैसला आफ्नो ठाउँमा छ, त्यसलाई म कार्यान्वयन गर्छु, त्यसलाई मान्छु र त्यसलाई कार्यान्वयन गर्ने मेरो कर्तव्य हो। मनको जवाब सोधेको, गल्ती गरेछु। यो अन्यलको स्थिति अब जो सिर्जना हुँदैछ, मैले गरेको निर्णयले यो स्थिति होइन, चुनावतिर देश जान्थ्यो, समस्याको समाधान हुनेतिर जान्थ्यो। अथवा अब यो बहसको चरणमा छैन। अदालतले फैसला गर्नभन्दा अगाडि मैले आफ्ना तर्फबाट प्लेड गरेको थिएँ, बहस गरेको थिएँ। अब बहस गरिरहनुको अर्थ छैन। त्यसकारण अब अदालतले फैसला गरिसक्यो, त्यसलाई मान्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तपाईँ जतिको विद्वान नागरिक जसले शास्त्र असाध्य धेरै पढ्छ मात्रै होइन, शास्त्रार्थ पनि गर्छ, त्यो व्यक्तिले चाहिँ गल्तीमा माफी माग्नु चाहिँ त्यो कमजोरी होइन, महानता हो, बुझ्नु भएकै छ? त्यस्तोमा गल्ती गर्यो भने माफी माग्छ। यो त गल्ती नै देखियो नि। त्यो कुनै निकायलाई, केही व्यक्तिहरूलाई, कसैलाई लाग्नु या एउटा पक्षलाई लाग्नु एउटा कुरा हो। तर यो गलत थियो कि सही थियो, इतिहासलाई जजमेन्ट गर्न दिनुपर्छ। यस्ता कुराहरूमा धेरै हतार गरेर अहिले लड्डु खाएर जित भइहाल्यो भन्ने कुरा चाहिँ इतिहासमा प्रमाणित नहुन सक्छ। त्यसो भए दोस्रो प्रश्न सोध्छु, राजीनामा पत्र चाहिँ खल्तीमै छ कोर्टको, यही खल्तीमा कि अन्त कतै छ? राजीनामा मैले अघि नै यसको जवाफ त दिइसकेँ। पत्र कहाँ छ भनेर सोधेको। पत्र चाहिँ म लेख्दिनँ, तपाईँलाई बताइदिउँ। मैले लेख्नुपर्ने अवस्था होइन, छैन। अब त्यसो भएपछि मैले अरू पनि बाटा समाउन सक्छु, आवश्यक परे विश्वासको मत लिन सक्छु। विश्वासको मतमा मलाई हराउनु पर्यो नि। त्यसमा मेरो फरक प्रश्न छ। अर्को पनि बाटो हुनसक्छ, मैले विश्वासको मत पनि लिइनँ भने सङ्कटकालमा हुनुहुन्छ। अर्को बाटो छ, अविश्वासको प्रस्ताव राखेर, अविश्वासको प्रस्ताव पारित गरेर मलाई हटाउने संसदीय बाटो छ, संवैधानिक बाटो छ, कानुनी बाटो छ। संसदीय दल, संसदीय दल भने के भन्नुभएको?
तपाईँको संसदीय दलमा उहाँहरूले बहुमत पुर्याएर तपाईँलाई हटाइदिएपछि त तपाईँको प्रधानमन्त्रीको त नराई बाँस नबजे बाँसुरी भइगयो नि। संसदीय दलमा बहुमत कसले ल्याउँछ? उहाँहरूले छाती पिटेको पिटे हुनुहुन्छ। छाती पिट्नु बेग्लै कुरा हो, छाती पिट्नु बेग्लै कुरा हो। बैठक बोलाउने भनेर पोहोर गराएका सिग्नेचर अहिले बिक्री गर्नु बेग्लै कुरा हो। अस्ति केही दिन अगाडि मात्रै माया ग्यावालीजीले भने सुन्नुभयो होला, अर्कै सन्दर्भमा के सिग्नेचर गराएको थियो, अर्कै सन्दर्भमा प्रयोग भयो, म उता तपाईँहरूतिर छैन, म अर्कै बाटोमा छु, ओली पक्षमा छु भन्नुभयो। अथवा उहाँले जे प्रयोजनका लागि भनेर उहाँको सिग्नेचर बेचियो, त्यो प्रयोजनका लागि बिक्रीका लागि दिएको थिएन, त्यो त सकारात्मक कामका लागि दिएको थियो। रामकुमारी झाँक्रीको त्यसै बेला स्ट्याटस आएको थियो, अर्कै प्रयोजनका लागि गरेको सही, अर्कै प्रयोजनमा दुरुपयोग गरियो, यो अनफेयर भयो। झाँक्रीजीको कुरा यति बेला नगरौँ न, तपाईँले विराटनगरमै गरिसक्नुभयो। मेरो प्रश्न अर्कै थियो। मैले सन्दर्भवश म कुनै आलोचना विरोध टिप्पणी केही गरेका छैन। मेरो फरक प्रश्न सोध्न दिनुहोस् न। तपाईँले म अविश्वासको प्रस्ताव म माथि छ भने ल्याऊ र हटाऊ, संवैधानिक बाटोबाट सर्वोच्च अदालतले हामीलाई जितायो, संविधानले जित्यो, प्रतिगमन सचियो भन्छ भने भन्नुभएको छ नि, तपाईँ त्यो संसदको कुरा गरिरहनु भएको छ जुन संसदमाथि तपाईँको विश्वास भएन, त्यसकारण त्यो संसदलाई तपाईँले विघटनको सिफारिस गर्नुभयो, अनि त्यही आफैले विश्वास नगरेको संसदमा गएर अविश्वासको प्रस्ताव फेस गर्छु, कुरा मिल्यो त? मैले संसद र संसदीय व्यवस्थामाथि विश्वास नगरेको होइन, यो संसदमाथि केही व्यक्तिहरूमाथि जसले संसदलाई चाहिँ उपयुक्त ढङ्गले अगाडि बढ्न दिएनन्। त्यसकारण को हुन् ती व्यक्ति आज खुलाइदिन मिल्छ? यो सबैलाई थाहा भएको कुरा। अहिले त धेरै जसो सञ्चार माध्यममा थाहा भएको कुरा, सबैले जानेको कुरा, या सामाजिक सञ्जालमा या राजनीतिक दलका कार्यक्रममा यो सबैको जड तपाईँले यसो भन्नुभएको थियो नि, केपी ओली केपी ओली केपी ओली केपी ओली भन्नुभएको थियो नि, अहिले त त्यसै छ त बाहिर, त बाहिर सबै चिजको जड केपी ओली। तपाईँको सङ्गत केही नराम्रा मान्छेहरूसँग छ क्या? सबैसँग हुन्छ, केही सबैसँग हुन्छ भनेदेखि त त्यसो भन्दैन त जनताले त। तपाईँलाई जसले आज विरोध गरेका छन् तिनका कुरा गरिरहेको छु। पार्लिमेन्टरियनहरूले त त्यसो भन्दैनन् त। अहिले पनि तपाईँलाई बताइदिउँ, म 64% सांसद भएको संसदीय दलको नेता हुँ, त्यस हैसियतको प्रधानमन्त्री हुँ, र केही मान्छेहरूले असंसदीय व्यवहार, वचन, अभ्यास, तपाईँले सुन्नुभयो होला नि, प्रधानमन्त्री कसरी बहिर्गमन हुन्छ भन्दाखेरि राजीनामा गरेर पनि होइन, विश्वासको मत लिन नसकेर पनि होइन, अविश्वास राखेर पनि होइन। त्यो उहाँहरूलाई मन पर्दैन भने अविश्वास राखेर अविश्वासको प्रस्ताव पारित गरेर हटाए भइगयो नि त। दर्ता गर्नुभएको छ संसद सचिवालयमा? संसद नभएका बेला दर्ता गर्ने, त्यसमा पनि म विवाद गर्दिनँ। सभामुखजी संसदीय अभ्यास बहुत राम्ररी बुझेको, जानेको, मानेको मान्छे हुनुहुन्छ, सबैलाई थाहा छ। त्यो त प्रदेश प्रमुखको नियुक्तिदेखि लिएर धेरै ठाउँमा देखिएकै छ नि। त्यसो भएर उहाँ त्यो बुझेकै मान्छे भएको हुनाले त्यसैलाई सदर गर्नुपर्छ भन्नुहुन्छ भने ठिक छ त, गर्नुहोस् न त, त्यही भए पनि ल्याउनुहोस्। सडकमै दर्ता गरेको भए पनि, सडकमै खसेको भेट्टाएको भए पनि अविश्वासको प्रस्ताव रहेछ भनेर ल्याउनुहोस् न त। झुक्याएर सही गरेका मान्छेहरू अर्कै चिजका लागि पोहोर गरेको सही अहिले ल्याएका मान्छेहरू त त्यहाँ त फेरि खडा भएर बोलिदिन्छ नि त, त्यो त अलिकति हेक्का राखे हुन्थ्यो। ल्याउनुहोस् न त त्यो अविश्वासको प्रस्ताव, ल्याउनुहोस्, दर्ता गर्नुहोस्। तपाईँलाई 23 गते संसद बस्छ, त्यहाँ ल्याऊ, यस तपाईँ फेस गर्ने हो, हुँदै हो, फेस गर्ने हो। त्यो अगाडि राजीनामा दिने होइन, हुँदै होइन नि, राजीनामा दिनै हुँदैन नि, त्यो अलपत्र पार्न हुन्छ। ल ठिक छ त, नदिने। अब फेस गर्दा फेस गर्ने होइन, त्यसलाई पराजित गर्ने। जसपा, नेपाली कङ्ग्रेस र उहाँहरू मिल्यो भने मात्रै छिमेकीलाई पनि कम्फर्टेबल सरकार बन्छ अरे। त्यस्तो बेलामा
तपाईँ अविश्वासको प्रस्ताव फेल गरेर फेरि अर्को हार्किने बेहोर्ने त कम्फर्टेबल जो मान्छे हुनुहुन्छ कम्फर्टेबल नेपाली जनताका लागि कम्फर्टेबल होइन। नेपाली जनताका लागि के गर्नुभयो, के क्षति बेहोराउनु भयो, के नरसंहार गर्नुभयो आदि इत्यादि के गर्नुभयो, कति अनकम्फर्टेबल हुनुहुन्छ नेपाली जनताका लागि। नेपाली जनता राम्रो जान्दछ। उहाँ नेपाली जनताका लागि होइन अरू कसैका लागि कम्फर्टेबल उहाँले क्लेम गर्नुभयो, म कम्फर्टेबल हुन्छु भनेर क्लेम गर्नुभयो। उहाँ होला, म त्यसमा प्रतिवाद गर्दिनँ। कति कम्फर्टेबल हो उहाँहरूले भन्नु होला। पहिले म कम्फर्टेबल थिएँ, अब उहाँहरू हुनु नै भएछ जस्तो लाग्छ। म सधैँ अनकम्फर्टेबल, मलाई कसैसँग न्यु खोज्नु छैन। मैले त खालि के भने आफ्नो देशको हकका लागि त्यही कुरा भन्न खोज्या होला। अनकम्फर्टेबल भनेको नक्सा छाप्यो भन्न खोज्या होला। अनकम्फर्टेबल भयो भनेर संविधान संशोधन गर्यो, अनकम्फर्टेबल भयो। सिमानाको विवाद भन्छ, आफ्नो भूमि चाहिँ हामीलाई फिर्ता देऊ भन्छ। सिमानामा बाँधिएका बाँधबाट पानी छोडिदेऊ, हाम्रो जमिन नडुबाऊ भन्छ। अनकम्फर्टेबल काम गरिराखेको छ। यहाँ सोभरेन इक्वालिटीका कुरा गर्छ, अनकम्फर्टेबल ढङ्गले पेस भइराखेको छ भनेको होला। त्यही न होला। यदि त्यो अनकम्फर्टेबल हो भने म त्यो बिहोर्न तयार छु, सौला बुझाउँला। फेरि प्रश्न दोहोऱ्याउँछु। अविश्वासको प्रस्ताव उहाँहरूले पारित गरेर देखाउने अङ्कगणित भनिरहनु भएको छ। तपाईँसँग त्यस्तो कुनै पान्डोरा बक्स छ जहाँबाट खोलेर बाहिर आउने सूत्रले तपाईँलाई त्यहाँ जिताउँछ या उहाँहरूलाई हराउँछ? कुनै पान्डोरा बक्स नै चाहिँदैन। अङ्कगणित त चाहिन्छ होला नि। अङ्कगणितमा नेपाली कङ्ग्रेस वा मधेसवादी दल ले राजनीति गरेको कुनै अमुक महत्त्वकांक्षी व्यक्ति जो पदभन्दा बाहिर रहन नसकेर छटपटाएर राष्ट्रिय उपद्रव मचाउँछ, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनका लागि उहाँहरूले पार्टी खोल्या हो। उहाँहरूले राजनीति गर्नुभएको त्यसका लागि हो। यसका लागि पेन्डोरा बक्स खोलिरहनुपर्छ र भने होइन। तपाईँहरूको गोप्य मन्त्रणा चाहिँ खोल्नुपर्छ। देउवा र तपाईँको बिचमा के भएको छ भन्ने कुरा त्यो खुलाउनुपर्छ। देउवा र मेरो सम्बन्ध, रामचन्द्र पौडेल र मेरो सम्बन्ध 31 सालदेखिको हो। हामी फरक फरक पार्टीमा छौँ, तर देउबाजीसँग, रामचन्द्र पौडेलजीसँग म गोलघरमा थिएँ, उहाँहरू समातेर ल्याइनु भएको थियो। यो 31 साल चैतको अन्तिम। 32 सालको सुरुदेखि उहाँहरूसँग लगातारै मेरो सम्पर्क सम्बन्ध भयो। त्यसपछि केही समय म गोलघर बाहिर आएँ, उहाँहरूसँग हिमचिम बढ्यो। त्यहाँदेखिको मित्रता हो, त्यहाँदेखिको चिनजान छ। हामी अलग अलग पार्टीमा छौँ, आफ्नो आफ्नो राजनीति गर्छौँ। तर म के ठान्छु भने म पनि जेल नेल खटेको मान्छे हुँ, डेमोक्रेसीका लागि लडेको मान्छे हुँ। म डेमोक्रेसी फाल्न भनेर उपद्रव मचाएर हिँडेका मान्छे होइन। म डेमोक्रेसीका लागि लडे। प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता केही प्रति पनि तपाईँको प्रतिबद्धता छैन। माधव नेपालसँग चाहिँ उहाँको तपाईँको मित्र, को पाइलट को अभिव्यक्ति हो यो, होइन? सधैँ तपाईँ यी सबै चिजको विरोधी हुनुहुन्थ्यो भने गणतन्त्रप्रति उहाँको विशेष अडान रहेछ भने त्यो दाम चढाएको पनि त्यही हो। गणतन्त्रप्रतिको आस्था निष्ठा नै हो दाम चढाएको। परिक्रमा गरेर दाम चढाएर ट्याक्क ढोगेको त्यो पनि गणतन्त्रप्रतिको निष्ठा हो। अनि लक्ष्मण खड्कासँग कसले पहिले छिराउने भनेर त्यो निवेदन छिराउन प्रधानमन्त्री पदका लागि त्यहाँ दरबारको खोप्पाबाट त्यो आँखी ज्याल हुन्छ नि, आँखी ज्यालबाट निवेदन छिराउ भनेको थियो नि। त्यसमा कहिले कसको अगाडि दर्ता गर्ने भनेर लक्ष्मण खड्का र उहाँको कम्पिटिसन, त्यो पनि यी सबै कुराको बहसमा मलाई गइरहनु छैन। ठिक छ, काङ्ग्रेसतिर फर्कौँ न। तपाईँ र कङ्ग्रेस सभापति शेरबहादुर देउवाका बिचमा
जेन्टलम्यान एग्रिमेन्ट मात्रै भएको छ कि लिखित केही सहमति भएको छ? हाम्रो एउटा पर्मानेन्ट एग्रिमेन्ट उहिलेदेखि, अहिले पनि छ। यो 47 वर्ष अगाडिदेखि लोकतन्त्रका लागि लड्ने, आफ्नो ठाउँबाट लड्ने, लोकतन्त्रका लागि लड्ने, निष्ठा साथ लड्ने भन्ने कुरा उहिलेदेखिको जेन्टलम्यान एग्रिमेन्ट भन्नुहोस् कि सहमति भन्नुहोस् कि जेसुकै भन्नुहोस्, अहिले पनि त्यो जारी छ। अहिले पनि त्यो जारी छ। संवैधानिक भागभण्डा भए पनि, प्रतिपक्ष भए पनि, सत्तापक्ष भए पनि मिलाउने, तर आफूहरूकै सेरोफेरोमा शक्ति र सत्ता राख्ने, लोकतन्त्रको सेरोफेरोमा अलोकतान्त्रिक शक्तिहरूलाई बढावा दिनु वाञ्छनीय हुँदैन। लोकतान्त्रिक शक्तिहरूको सेरोफेरोमा नै लोकतन्त्र नै विजयी हुनुपर्छ। म विजयी हुनुपर्छ भन्ने कुरा होइन, लोकतन्त्र विजयी हुनुपर्छ, देशले जित्नुपर्छ। देउवाले उहाँहरूलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री हुन छोडेर उहाँको ज्योतिषको भविष्यवाणी छोडेर तपाईँलाई साथ दिनु होला त उहाँहरूले? त्यो उहाँहरूको कुरा हो। उहाँहरू अस्थिरताको पक्षमा अथवा यस्ता प्रवृत्तिहरूको, गलत अस्वस्थ प्रवृत्तिहरूको पक्षमा, अथवा उहाँहरूले गरेको अस्वस्थ प्रवृत्तिलाई थाती राखेर ट्याक्टिकल हिसाबले लोकतन्त्र विरोधी शक्तिहरूको ट्याक्टिकल एउटा युद्धविराम र सत्ता कब्जाको एउटा दाउपेचको कडीको रूपमा उहाँहरू प्रयोग हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। लिखित चाहिँ केही छैन सहमति? मौखिक पनि केही पनि सहमति छैन यस सन्दर्भमा। मैले त भने नि उहिलेदेखि लोकतन्त्रका लागि लड्ने भन्ने त नेपाली कङ्ग्रेसको पनि नेकपाको पनि। तपाईँको भरोसाको भर्याङ एक पछाडि अर्को भाँचियो भन्छन् नि त। अदालतको भर्याङ पनि अब तपाईँ आफैले भन्दैन भयो सेटिङ होइन, त्यसले पनि काम गरेन। अब प्रचण्डसँग मैले कहाँ सेटिङ थियो भनेर? थिएन भन्नुभयो। हो, सेटिङको आरोप लगाए थिएन, तर कति सेटिङको आरोप फजुल थियो भन्ने कुरा आफ्नो पक्षमा फैसला नभएको भए त आगो बाल्छु राँको बाल्छु भने होइन, मांसाहारी न्यायाधीशलाई तानेर सडकमा ल्याउँछौँ नि भनेको नरबक्सी आन्दोलन गर्छु, के गर्छु, उपद्रव गर्छु भने होइन। ननभेज भनेको चिकन खान्छु भने हो, चिकन चिल्ली खान्छु भने हो ननभेज आन्दोलन भनेको। मोमो खान्छु भने हो, त्यो त होइन नि त। त्यो त नरभक्षी आन्दोलन गर्छु भने हो नि। अनि आफ्नो पक्षमा नभए नरभक्षी, म त त्यस्तो त भन्दिनँ नि। तपाईँहरू छक्क पर्नुभयो। सामान्य रूपमा लिएको छ। डेमोक्रेसी र डेमोक्रेसीभित्रका संविधान र संविधानभित्रका अभ्यासहरूलाई सामान्य रूपमा लिनुपर्छ। होइन, मेरो प्रश्न त्यही थियो त नि। अदालतले पनि साथ दिएन तपाईँलाई, अब निर्वाचन आयोगले के गर्ने हो। आफ्नै दुईटा साथीहरूले साथ दिनु भएन, अनि काङ्ग्रेसले साथ दिएर तपाईँको डुङ्गा पार लाग्ला त भन्या त हो नि। म अदालत, निर्वाचन आयोग, अर्को कुनै पार्टी कसैको बलबुतामा होइन, 3 करोड नेपाली जनताको बलबुतामा राजनीति गरिरहेको छु। त्यही बलबुतामा राजनीति गर्छु। त्यसकारण मलाई यताको बैशाखी उताको बैशाखीको भरमा, त्यही पनि ढोड्का बैशाखी टेकेर कहीँ गन्तव्यमा पुगिन्छ भन्ने होइन। मैले परिवर्तन अदालतबाट मुद्दा जितेर ल्याएको होइन, परिवर्तन जनताको बलमा ल्याएको हो। यस ठाउँमा अदालतबाट मुद्दा जितेर आएको होइन, म जनताको बलमा आएको। जनतालाई मन्जुर छैन, फेरि प्रचण्डको बलमा भन्ने छ। जनताको बल भन्दा प्रचण्डको बल भन्ने छ। कसले भने? मलाई भर्याङ गर्नु प्रचण्डले भन्नुभयो। सिद्धिएका प्रचण्डलाई मैले 53 सिटमा पुर्याइदिएको छु, दाग लाउने। मैले बनाइदिएको प्रधानमन्त्री भन्नुभएको छ त। उहाँको बहुमत कहिले आएर बहुमतको प्रधानमन्त्री कहिले हुनुभयो? उहाँ पहिलोपल्ट तमासा गर्दा पनि हामीले साथ दिएर बने होइन? कहाँ थियो बहुमत? त्यो त एको अहम द्वितीय नास्ति भन्ने जुन अहङ्कार छ नि। मोदीजीले भाषण गरेको मेरो लागि, उहाँले त्यो अमेरिकामा शान्तिमा आएको त मलाई भन्नुभयो हो नि। बुद्ध भनेकै मेरो लागि, आधुनिक बुद्ध भनेकै मेरो लागि, किनभने मैले 17,000 मात्रै सिद्ध्याएको, त्यसमा पनि मैले 5,000 को मात्रै जिम्मा लिएको, बाँदरमुनि जस्ता मात्रै काण्ड गराएको।
क्यान्टनमेन्टको अलिकति यताउतासम्म न भएको हो। त्यसो भएर मलाई आधुनिक बुद्ध भनेको उहाँले महिला हो। क्यान्टोनमेन्टको कुरा गर्नुभयो तपाईँको त म देखिरहेको छु शिरमा कालो टोपी, पाउमा पनि कालै जुत्ता, तर उहाँको अन्तर्वार्तामा सुनेको शिरदेखि पाउसम्म भ्रष्टाचार छ अरे तपाईँको। यो नेपाली जनताले सर रिल सम्झिए होला नि, फ्ल्यासब्याक सम्झिए होला, सर भएर नि सम्झिए होला घटनाक्रमहरू। मलाई केही भन्नु छैन। म किताबको खुल्ला पाना जस्तो जनताले देखाएको छ। त्यो त धेरै जसो नेता त्यही भन्नुहुन्छ, तर त्यो त्यस्तो भने जस्तो होइन। मेरो सुन्नु न, लेखिएको पाना हो। मेरो कोठा चोटादेखि भान्सासम्म संसारको कुनै प्रधानमन्त्री छैन होला जहाँ तमाम कार्यकर्ताको एक्सेस होस्। बालकोटमा रोपनियो जग्गामा दौडा घर हुने केपी ओली चाहिँ केही नभएको नेता, बास्के ठेगान नभएको म चाहिँ धनी, मसँग पैसा छ, मेरो छोरा मर्यो, मेरो छोरी क्यान्सरबाट बिती, अनि म माथि चाहिँ यी प्रकारका आरोप लगाउने, सधैँ मलाई खेद्ने, कस्तो संवेदनशील रूपमा भन्नुभयो क्या। एउटा कुरा के भने नि, उहाँको छोरा बिते, चुनावकै दौरान थियो, छोरा बिते, त्यसमा दुःख छ, संवेदना छ। त्यो कसैका निम्ति पनि सुखद कुरा होइन। उहाँको छोरा पनि मेरो छोरा जस्तो हो। उहाँको छोरी बितिन्, त्यो पनि दुःखको कुरा हो। श्रीमती बिरामी हुनुहुन्छ, श्रीमती बिरामी हुनुहुन्छ, त्यो पनि दुःखको कुरा हो। उहाँको स्वास्थ्य लाभको कामना गर्छु। त्यसो भएपछि यहीँ पछाडि लाजिमपाटको घर ड्याङ थिएछ, त्यो पनि घरबेटीकै घर। उहाँ अहिले बस्नुभएको यसो 5-7 रोपनीको सानो 8-10 रोपनी कतिको टुक्रा एउटा झुप्रो, त्यही पनि घरबेटीकै हो। यस्ता घरबेटीका थुप्रो छन्। यो मैले चर्चा गर्न चाहन्छु, तापनि अराजनीतिक कुरातिर जान मलाई इच्छा पनि छैन। प्रश्न मेरो त्यस्तो नि थिएन, तर तपाईँहरूको आरोप प्रत्यारोप सुन्दाखेरिमा सम्माननीय ज्यू, म मेरो मुलुकको प्रधानमन्त्रीसँग प्रश्न सोधिरहेको छु, तर यस्ता विषयको प्रश्न सोध्नु परेको छ, म पनि खुसी छैन। तर कम्तीमा पनि कम्युनिस्ट पार्टीका नेताहरू यसरी मिल्ला चाटाचाट गर्ने र नमिलेर फुटेको दिनमा एकले अर्कालाई नाङ्गै बनाउन सबै अस्त्र प्रयोग गर्ने, यस्तो किन हुन्छ? मैले उहाँको सम्बन्धमा झुटो प्रशंसा कहिले पनि गरेको छैन। उहाँले गरेका बदमासीहरूको पक्षपोषण पनि गरेको छैन कहिले पनि। र झुटा आरोप लान्छन्, कहिले अलिकति कम बोलिएको होला, कहिले अलिकति बढी बोलिएको होला, कहिले जवाफ दिनु नपरेका बेला चुप लागिया होला, जवाफ दिनु परेका बेला जवाफ पनि दिएको होला। तर मेरो म आग्रह, प्रभाग्रह, दुराग्रह, कुनै द्वेष, प्रतिशोध जस्ता कुराहरूबाट चल्दैन। उहाँहरूले हेर्ने दृष्टिकोण फेरिएकै थिएन होइन? सुरुमा त तपाईँ माओवादीप्रति एकदम आक्रामक दृष्टिकोण राख्नुहुन्थ्यो, उम्लिएको होइन। त्यो आक्रामक किनभने उहाँहरूको क्रियाकलाप त्यस्तो थियो। त्यो क्रियाकलाप जति घट्यो, जति छोड्नुभयो, मेरो आक्रामकता पनि घट्यो। जति छोड्नुभयो त्यति घट्यो। जति डेमोक्रेसीमा उहाँहरूलाई तानेर ल्याएर समाहित गर्दै लान सकियो, त्यसमा प्रेरित गरियो उहाँहरूलाई। अहिले पनि म उहाँहरूलाई यी जुन नरभक्षी विध्वंसका कुरा आदि इत्यादि गर्दै हुनुहुन्छ, यस्तो नगर्न म उहाँहरूलाई सुझाव दिन्छु। अब गर्नु, अब त सत्तामा जाने तयारी गरिरहनु भएको छ, अब किन चाहियो र नरभक्षी? जितिसक्नुभयो। नरभक्षी हुनलाई जितेपछिले के फरक पार्छ? जनसत्ताको समेत आडमा चाहिँ नरभक्षी हुने उहाँका कुरा प्रवृत्तिहरू जे प्रकट भइरहेका छन्, के होला देश? खैर, अर्को चाहिँ खास गरी तपाईँमाथि लागेको आरोप चाहिँ
माओवादीसँग पार्टी एकीकरण नगरेको भए अझ त्यो अगाडि तपाईँकै पार्टीकै नेताले चुनावै जित्न पनि राप्रपासँग सम्झौता गर्नुभयो, नत्र झापामा चुनावै जित्नुहुन्न थियो ओलीले भन्नुहुन्छ। त्यता नजाउँ होइन, तर सरकारमा बस्नका लागि उहाँहरूसँग एकीकरण गर्नुभएको थियो, सत्तामा पुगिहाल्नुभयो, अब कम्युनिस्ट आन्दोलन गए भाडमा, त्यो कारणले यो सबै क्रियाकलाप गर्नुभयो, यो आरोपमा सत्यता छ? मैले कहीँ कतै उनीहरूसँग कहीँ न्यु खोजेको छ? कहिल्यै कुनै आरोपपत्र तमासा बजारमा आफू र आफ्ना मातहतका मान्छेहरू लगाएर, निकटका र मातहतका सञ्चार माध्यमहरू, मिडिया, यी सबैको सामाजिक सञ्जालको प्रयोग गरेर खेदो खन्ने, सरकार असफल पार्न कोसिस गर्ने, अनि सरकारको पक्षमा नबोलेर विपक्षमा बोल्ने, सरकारलाई बदनाम गर्न खुइल्याउन आफ्ना संयन्त्रहरू प्रयोग गर्ने, यस्ता खालका काम मैले गरेको छ? म उहाँहरूका विरुद्ध कुनै आक्रमण गरिराखेको छु र? म त कुनै आक्रमण छैन, म त चुपचाप साइबर सेना बनाउनु भएको छ भन्ने छ। साइबर सेना भनेको सामाजिक सञ्जाल मार्फत आफ्ना विरोधीहरूलाई ठुङ्ने साइबर सेना, साइबर क्षेत्रमा कतिपय मान्छेहरू काम गर्छन् क्या र? अब ती सबै मेरा साइबर सेना हुन्। तपाईँद्वारा परिचालित हुन्? परिचालित होइनन्, ती स्वतः परिचालित छन्, तर ती मेरै पक्षमा हुन्छन्, किनभने म सत्यको पक्षमा हुन्छु, त्यो मेरै पक्षमा। कम्युनिस्टका नेताहरू अहिले युट्युब तपाईँ एकदम धेरै हेर्नुहुन्छ, मलाई साँच्चै त्यो मामलामा गर्व पनि लाग्छ। हाम्रो मुलुकको प्रधानमन्त्री सानोभन्दा सानो कुरा हेर्नुहुन्छ र त्यस्ता प्रकारका राम्रो काम गर्नेहरूलाई आफै फोन गरेर बधाई र धन्यवाद दिनुहुन्छ, त्यो बडो गजबको कुरा छ। त्यसो हुँदा युट्युबमा एउटा चिज हेर्नुभयो होला, अहिले पछिल्लो दिनमा त कुकुर र बिरालो पनि मिलेर बस्दा रहेछन्, बाँडेर खाँदा रहेछन्, तर कम्युनिस्टहरू त पाएको सत्ता 2/3 हाराहारीको त्यो पनि मिलाएर चलाउन सक्दो रहेछन्। दुईटैतिर अपवाद हुन्छ। अपवादमा कुकुर र बिराला पनि मिलेर बस्छन्, अपवादमा यस्ताहरू पनि निस्किन्छन् जो 2/3 स्थिति, लगभग 2/3 स्थितिलाई पनि भत्काउन लाग्छन्। यो दुईटै अपवाद दुईटै ठाउँमा पाइन्छ। फेरि लाग्छ होइन, पत्रकारहरूलाई मुटु भएका सम्पादक खोज्नेदेखि लिएर पत्रकारहरू बाउ र आमालाई तपाईँ पनि भन्न जान्दैनन् भन्नेसम्म, तर आफै चाहिँ आफ्ना मन्त्रीलाई तिमी भन्ने, केटा भन्ने, आफूसँगै काम गरेका उमेर कोही त बढी भएका तिनलाई मेरा भाइहरू भन्ने। बढी भएकालाई भाइ भने छैन, अर्थात् समभाइ। जुम्ल्यामा त एकछिन अघि पछि जन्मेको भाइ हुन्छ, 2-4 वर्ष कान्छाहरूलाई मैले भाइ भने त्यही प्रेमले भाइ भनेको कुन सा ठुलो अपराध? यो फेरि मुद्दा हाल्न जानु चाहिँ क्या हो? प्रचण्ड माधवप्रति तपाईँको त्यत्रो प्रेम छ र भने, आजको दिनमा प्रचण्ड माधव कुमार नेपालप्रति त्यत्रो प्रेम छ र भने? अब मैले त गरिराखेकै छु, मेरो मनमा उहाँहरूप्रति कुनै वैरभाव त्यस्तो केही पनि छैन। सत्ता चलाउन दिएनन्, त्यो कारण म यो ठाउँमा पुगेँ, मलाई कामै गर्न दिएनन् भन्नुहुन्छ। अब योभन्दा पछि तपाईँले कति अन्तर्वार्ता दिनु? होइन, कामै गर्न दिएनन् होइन, उहाँहरूले रोक्न खोज्नुभयो, रोक्नु हो, धेरै चिज रोक्नुभयो, दुनियाँलाई थाहा छ, तर पनि म अगाडि बढेको छु, थुप्रो काम गरेको छु। केमा रोक्नुभयो उहाँहरूले? आयोगहरूको नियुक्तिदेखि लिएर अरू कुराहरूदेखि लिएर अनेक प्रोजेक्ट, अनेक आयोजना थुप्रो रोक्नुभयो। उहाँहरू या आफ्नो मान्छेलाई देऊ भन्नुहुन्थ्यो? उहाँहरूले समातेका मन्त्रालयहरू, त डेगै नचल्ने स्थिति भयो नि त। असहयोग थियो होइन? बिल्कुल असहयोग थियो। ती मन्त्रीलाई हटाउन किन नसक्नु भयो? प्रधानमन्त्री पद्धति हो नि यो। प्रधानमन्त्रीय पद्धति भए पनि एकल पार्टीको सरकार भने पनि वस्तुतः त्यो संयुक्त सरकार जस्तो थियो, सबैलाई थाहा छ। संयुक्त सरकार जस्तो थियो, मैले एकल सरकार चलाउन पाएको होइन, निर्णय गर्न पाएको होइन। त्यो त लोकतान्त्रिक प्रणालीभन्दा विपरीत र एउटा दलको सरकारभन्दा विपरीत। कहिले हरेक कुरा विधेयक त पार्टीको सचिवालयले पास गरेर विधेयक लानुपर्छ, संसदले पास गर्ने, छलफल गर्ने सांसदहरू छन् नि त्यहाँ दलका, बैठक बसौँ छलफल गरौँ भन्नुहुन्थ्यो होइन उहाँहरू? बैठक बसौँ छलफल गरौँ। विधेयक त त्यहाँ पास नगरिकन, प्रस्ताव पास नगरिकन संसदमा जान सक्दैन, पाइँदैन भनेपछि संसदमा गएपछि त विधेयक 3 वर्षमा पास भएन। उहाँहरूको जो सभापति छ त्यसले त रोक्यो, जति गरे पनि रोके। त्यो त दुनियाँले देखाएको छ नि त। यहीँ रोकौँ भन्ने
त्यो चाहिँ प्रचण्ड पक्षले या पूर्व माओवादी पक्षले मात्रै त्यस्तो असहयोग गर्यो कि तपाईँको पार्टीभित्र अर्को स्थायी प्रतिपक्ष थियो नि पहिल्यै? त्यो उसको पनि असहयोग व्यापकै थियो। भाग माग्नुहुन्थ्यो उहाँहरू? भाग माग्नु मात्रै हुन्थ्यो होइन, भागका लागि लड्नुहुन्थ्यो। उहाँहरूको कामै त्यही त हो नि। देश कहाँ छ उहाँहरूको चिन्तनमा? विकास कहाँ छ उहाँहरूको चिन्तनमा? विकास सम्बन्धी कुरा उहाँहरूले गरेर सुन्नुभएको छ कहिले? उहाँहरूको भाषणमा के हुन्छ त्यही मैले भने नि त, केपी ओली गर्ने हुन्छ भनेर भने होइन मैले। उहाँहरूको अरू के छ विषय? मलाई गाली गर्ने हो, मलाई सराप्ने हो, त्यो विषय। कोरोनापछि समग्र कम्युनिस्ट पार्टी, खास गरी सरकार चलाउने पार्टीले देशका विषयमा धेरै कुरा गरे त मैले नि सुनिनँ। किनभने झन्डै 80 दिन एकचोटि पार्टीभित्र के चलो, त्यसपछि झन्डै 60 दिन के चलो, जे प्रकारको चिज गर्नुभयो। र पनि दुनियाँका 1% देशमा यदि राम्रो रिजल्ट कोरोनाको सम्बन्धमा भएका दुनियाँका 1% भित्र नेपाल पर्छ। कमसेकम 1% देशभित्र। झन्डै 200 देश छन्, 194। त्यसमा 2 वा 3टा देशभित्र पर्छ यो। धेरै हामीभन्दा अगाडि बढेका सम्पन्न देशहरूले त्यस्तो गरेका छैन होला, हामीले गरेका छौँ। पहिलो कोरोना आउँदाखेरि टेस्ट गर्ने यन्त्र थिएन, अहिले 83 ठाउँबाट हामी एकैचोटि टेस्ट गर्छौँ। अहिले धेरै हजारको सङ्ख्यामा एकै दिन टेस्ट गर्न सक्छौँ। त्यति यसै बिचमा हामीले गऱ्यौँ। मान्छे मर्न दिएनौँ। मान्छेले उडाए पनि हामीले त्यसको प्रबन्ध। उडाउने बाटो त तपाईँले दिएको, संसदमा बसेर बेसारदेखि अदुवाको कुरा गर्दैन पनि उडाउन थाले। मूर्खहरूको काम हुन्छ उडाउने। तर म प्रधानमन्त्री भएको हुनाले मैले नेपाली जनतालाई हाम्रो भान्सामा के छ, कस्तो हुनुपर्छ, मैले निरोगी नेपाल बनाउने सङ्कल्प गरेको छु। हाम्रो स्वास्थ्य नीतिको मूल कुरो भनेको निरोगी नेपाल हो। बिरामी भएपछि अस्पताल लाने भन्दा बिरामी हुन नदिने कुरा सिकाउनुपर्छ। कोरोना लागिहाल्यो भने मर्न सक्छ, या लागेर छिप्पिन पायो भने मर्न सक्छ मान्छे। त्यसकारण लाग्नै नपाओस्। लागिहाल्यो भने त्यसलाई बगाउने कसरी, अस्पताल जानै नपरोस्। तसर्थ मैले मामुली कुराहरू जनतालाई बताएको छु। कोरोना पहिले नाकमा गएर बस्छ भने नाकलाई चाहिँ सफा गर्ने, गार्गिल गर्ने, गार्गिल गर्दा नुन पानीले गर्ने, अझ अम्बाको पात उमालेर गार्गिल गर्नुभयो भने कोरोना लाग्दैन। कथम कदाचित झुक्किएर कुनै परिहालेछ भने स्टिम लिनुहोस्, खोकीसोकी सुखा लाग्यो भने गार्गिल गर्नुहोस्। अब यी कुराहरू भन्दाखेरि आन्दोलन चलाइदिए तपाईँको विरुद्धमा। यो बेलुका बेलुका बेसार पानी खाने, दिउँसो बेसार दलेर सडकमा आउने। एकचोटि फेरि पार्टीकै कुरामा आउँछु। तपाईँले असार 14 गते एउटा चिज भन्नुभएको थियो। तपाईँहरूको पार्टीको बैठक चल्दै थियो, बिचमा रोकिएको अवस्था थियो। यो लकडाउनको बेलामा पनि विदेशीहरू नेपालमा आए। हाम्रै केही साथीहरू मलाई हटाउनका लागि उनीहरूलाई होटलमा गएर भेटे, होइन, मेरा विरुद्ध षड्यन्त्र भइरहेको छ, म हटेँ भने यो मुलुक साह्रै ठुलो समस्यामा जान्छ, कसैले मलाई हल्लाउन सक्दैनन्। तर तपाईँले त जुरुक्कै उचालेर फाल्ने। विदेशीले फाले हो? कहिले? अहिले फालेर उहाँहरू त्यही भन्नुहुन्छ। अब नयाँ प्रधानमन्त्री चयन थाल्ने हो भन्नुहुन्छ। बस्ने भने प्रधानमन्त्रीको पदमा बस्ने भने त होला नि। अनि त्यो त विधि छ, प्रक्रिया छ, गरे भइगयो भनेकै छु मैले। विधि प्रक्रिया छ नि, त्यसबाट गरे भइगयो। लोकतन्त्र मान्न सिकौँ क्या, लोकतान्त्रिक प्रणाली मान्न सिकौँ क्या। लोकतान्त्रिक प्रणालीको अभ्यास हुन्छ, त्यसको प्रक्रिया हुन्छ, त्यो मान्न सिकौँ क्या। कमसेकम लोकतन्त्रको भाषा बोल्न सिकौँ क्या। घिसारेर न्यायाधीश ल्याउँछु भन्ने, मांसाहारी आन्दोलन, नरभक्षी आन्दोलन गर्छु म, मेरो इतिहास सम्झ, धारा किट्ने, यो छोडौँ न बाबा। कमसेकम यो छोडौँ। लोकतान्त्रिक तरिकाले जनतामा, जनताको सार्वभौम सत्तामा, जनता सम्पूर्ण शक्तिका स्रोत हुन् भन्ने कुरामा, राज्य शक्तिका पनि स्रोत जनता हुन् भन्ने कुरामा, राज्य शक्तिको स्रोत अदालत होइन,
संविधानको व्याख्याता हो, न्याय निरूपण गर्ने संस्था हो, राज्य शक्तिको स्रोत होइन, सार्वभौम सत्ता अदालतमा हुँदैन। त्यसकारण शक्तिका स्रोत, राज्य सत्ताका स्रोत, सरकार गठन विघटन, सरकार निर्माण र हटाउने कुरा, कसैलाई विजयी बनाउने र कसैलाई पराजय गर्ने कुरा अदालतको होइन। अदालतले न्याय निरूपण गर्ने हो, संविधानको व्याख्या गर्ने हो, त्यो त जनताले हो। त्यो कुरा एउटा थाहा पाऊँ। त्यसकारण जनतामाथि भर पर्न सिकौँ, एउटा कुरो। दोस्रो कुरो, लोकतान्त्रिक प्रणाली यो जप्ने माला होइन। लोकतन्त्र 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 लोकतन्त्र, मैले भनेको मानेन भने घिसाएर ल्याउँछु, मैले भनेको मानेन भनेदेखि आगो लगाइदिन्छु, मैले भनेको मानेन भने लोकतन्त्र लोकतन्त्र लोकतन्त्र, मैले भनेको मानेन भने यस्तो पनि हुन्छ। मालाको दाना पनि झारिराखेको छ, लोकतन्त्र लोकतन्त्र पनि भनिराखेको छ, मानेन भनेदेखि दारा किटी पनि रहेछ, दारा किटिराखेको छ। नरबक्षी आन्दोलन चलाउँछु, लोकतन्त्र लोकतन्त्र, नरबक्षी आन्दोलन चलाइदिन्छु म, लोकतन्त्र के हो त्यो? यसबाट चाहिँ हामी माथि उठौँ क्या, लोकतान्त्रिक अभ्यासमा जाउँ, लोकतान्त्रिक प्रणालीमा जाउँ। मेरो आग्रह त्यति हो। मेरो कुनै नेकपा भन्ने राजनीतिक दल आज निर्वाचन आयोगमा आधिकारिकताको मुद्दा अड्किएको होला। अहिले सर्वोच्च अदालतमा ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको मुद्दा फाइल खोल्दाखेरिमा यो पनि तपाईँले नै खुलाइदिएको भन्छन्। हेर्नुहोस् त, म शक्ति पृथकीकरणको सिद्धान्त मान्दछु, स्वतन्त्र न्यायपालिकाको सिद्धान्त मान्दछु। न्यायाधीशहरूले सधैँ उपयुक्तै या सही नै फैसला गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूको खुबीको कुरा होला। बहसले प्रभावित गर्ला, कहिले कहिले आन्दोलनले नै प्रभावित गर्ला, अरू कुराहरूले बाहिरी माहौलले प्रभावित गर्ला। त्यसै कारण त यस्तो चम्क्या हुन्। त्यस्तो होला। तर पनि उहाँहरू जुन पदमा, जुन ठाउँमा हुनुहुन्छ, जुन जिम्मेवारीमा हुनुहुन्छ, त्यस ठाउँका लागि योग्यता पुगेरै जानुभएको होला नि त। योग्यता पुगेरै गएका मान्छेलाई लबिङ गरिरहनु, भनिरहनु, के गरिरहनु, त्यो स्वतन्त्र न्यायालय हो भने त्यहाँ दबाब दिनु, घिसारेर ल्याउँछु जस्तो कुरा गर्नु, आतङ्क सिर्जना गर्नु, शत्रुवत धम्कीपूर्ण, यो के? तपाईँ पनि त बेला बेला फैसलाकै शैली सुनाइदिनुहुन्थ्यो नि। अदालतले हाम्रै पक्ष निर्णय गर्छ, निर्वाचन आयोगले हाम्रै पक्ष निर्णय गर्छ, सूर्य चिन्ह हाम्रै मैले आउँछ। जे गरेको छु नि, मैले जे गरेको छु त्यो त मैले भन्ने हो नि त। म तपाईँले भन्दा चाहिँ दबाब नहुने, उहाँहरूले भन्दा चाहिँ दबाब र प्रभाव हुने। अच्छा, म दलको नेता मै हो, प्रधानमन्त्री मै हो, म माइतीघर मण्डलाबाट अदालतले फैसला गरोस् भन्नु पर्यो नि। अदालतले मेरो पक्षमा फैसला गर्छ भन्नुहुन्छ, गर्नै पर्छ नि। तर गरेन। गरेन त उसको कुरा हो। गर्न पर्थ्यो, त्यही गर्छ भनेरै मैले दिएको हो। त्यो मैले त मुद्दा दिएको मैले होइन नि त। मैले त चुनावको घोषणा गरे हो। मैले त मुद्दा दिएको होइन नि। म झगडिया होइन, म मुद्दा मामिला हाल्न जान्न। नेकपा भन्ने दल र सूर्य चिन्ह कसको हुन्छ त? अब तपाईँको त पार्टी नै रहँदैन भन्छन्, सांसद पद पनि रहँदैन भन्छन्, अध्यादेश लाने समय छैन। अध्यादेश लाने समय सुन्नुहोस् न, जवाफ दिनु। किन छैन अध्यादेश लाने समय? संसद बोलाइसक्नुभयो त? छैन, बोलाएको छैन। अदालतले यति दिन भनिसक्यो नि। त्यो भन्दा संसद बोलाएको हुँदैन। बोलाउनु भनेको अध्यादेश लाने हो होइन, पर्यो भने लाने न हो। तर तपाईँले समय छैन भन्दाखेरि समय चाहिँ छ है, समय नभएर नलग्या भन्ने कुरा होइन। यो तपाईँको कालो कालो आउन थालेको जुङ्गा चल्यो कुरा बुझ्यो भन्ने मानौँ। अहिले तपाईँ मलाई के देख्नुहुन्छ? म बलजफ्ती अथवा लिगली कोर्टको पाराले कुदेर गएर कुर्सीमा पहिले बस्या हो कि विधिसम्म ढङ्गले छानिएर यहाँ आएको र कुनै विधिबाट कसैले नहटाएको प्रधानमन्त्री हुँ? अहिलेसम्म नहटेको प्रधानमन्त्री हो। अनि यसमा कसैले यो जबरजस्तीको कुरा मलाई ताजुब लाग्छ क्या। लोकतन्त्रका कुरा गर्ने, लोकतन्त्रमा त संविधान छ, कानुन छन्, नियम छन्, निकाय छन्, प्रक्रिया छन्, त्यो होला नि त लोकतन्त्र। तपाईँको दलको नाम के हो भनेर सोधेको मैले।
नेकपा भन्ने तपाईँलाई थाहा छैन? म नेकपाको अध्यक्ष भन्ने थाहा छैन? म माइतीघर मण्डलाबाट दोस्रो अध्यक्ष छानिया मान्छे हुँ। साधारण सदस्य हटाइदिउँ भन्नुहुन्छ नि त फेरि। म कुनै दुर्भाषी बोल्न चाहन्न। जवाफ त दिनुहोस् न। अनि यो जवाफ दिइरहनु पर्ने कुरा हो र भने। सूर्य चिन्ह आज कस्तो? अच्छा, मैले 56 वर्ष भयो म कम्युनिस्ट आन्दोलनमा लागेको। आफैले टुक्रिएका पार्टीहरू जोड्न थालेको त्यो पनि 51 वर्ष हो। टुक्रिएका पार्टीहरू जोड्न थालेर यहाँ ल्याइपुर्याएको। एउटा चोइटो उछिटिन खोज्दैछ, उछिटिन खोज्दैछ। उहाँहरू उछिट्यौँ भन्दै हुनुहुन्छ। उछिटिन्छ कि उछिटिँदैन त्यो आफ्नो ठाउँमा छ। उहाँहरू उछिट्यौँ भन्नुभएको छ बाहिर भन्दाखेरि। राम्रो के हो भने सँगै बस्न सकिँदैन भने अर्को पार्टी खोलेर अर्को पार्टी दर्ता गरेर राम्रै मुखले छुटिँदा भयो नि त। आजकल डिभोर्स गर्दाखेरि पनि मिलेरै अदालतमा सँगै जान्छन्, हाँसी जान्छन् र डिभोर्स गर्छन्। डिभोर्सीहरूले त त्यसो गर्छन् भने नि। तपाईँहरू त डिभोर्सी भन्दा नि ठुलो पो देख्नुभयो। पोलिटिकल पार्टीहरूको त एउटा कल्चर चाहियो नि। अब पार्टी दर्ता गर्नु त हाँसी तपाईँ जाने होला। हुन त एउटा दर्ता गरेर नि राख्नु भएको छ। 1 वर्ष अगाडि उहाँहरूले दर्ता गरेर राखेको छ नि त नेकपा माओवादी केन्द्र भनेर। यो दुईटैलाई दल रहेछ। तपाईँले पनि सन्ध्या तिवारी तपाईँकै मैले सुने त्यो उसमा युट्युबमा मैले नाम देखेँ। मैले सन्ध्या तिवारी भन्ने। यति धेरै नलिकाउनुहोस् न। कतिचोटि दसैँमा टिका लगाइदिनु भयो होला। ठुला मान्छे कहाँ टिका लाउँदा आशीर्वाद थाप्दा राम्रै हुन्छ। होइन, उहाँहरू टिका लाउन अनफर्चुनेटली आउनुभएको थिएन। उहाँहरू फर्चुनेटली संयोगवश भनौँ न, फर्चुनेटली भन्दा पनि संयोगवश मेरो पुरानो साथीको छोरा बुहारी हुनुहुँदो रहेछ। त्यही नातोमा दल दर्ता गर्न पठाउनु भयो? थाहा भएन मलाई। थाहा भएन। तर उहाँहरू हरि भेटवाल भन्ने मभन्दा अलिकति सिनियर पढाइमा, हामी एउटै स्कुल पढेका हौँ। मेरो घरबाट स्कुल टाढा, त्योभन्दा बढी उहाँको घरबाट टाढा। हामी हिँडेरै जान्थ्यौँ, दुःख गरेर पढेका हौँ। मभन्दा उहाँ अलिक सिनियर। पछि मभन्दा अलिक अगाडि नै उहाँ क्याम्पस जानुभयो। मैले क्याम्पस छोडेँ, उहाँले क्याम्पस छोड्नु भएन, ग्रेजुएसनसम्म गर्नुभयो। पछि उहाँ धेरैपल्ट गाविस अध्यक्ष हुनुभयो, बाँचिन्ज्याल हुनुभयो। उहाँको एउटा रिपुटेसन के हो भने सम्भवतः उहाँ पहिलोपल्ट केही भयो कि कोही लड्यो कि नत्र भने उहाँ निर्विरोध जस्तै हो। त्यहाँ उहाँको विरुद्धमा कसैको केही थिएन। कसैलाई लड्न मन लाग्यो भने पनि त्यो सबैलाई थाहा हुन्थ्यो। उहाँको त्यस्तो चुनाव प्रचारमा हिँड्न पनि पर्दैन थियो। कसैले नचिने पनि थिएन, हिँड्न पनि हिँड्नुहुन्थ्यो। उम्मेदवार दर्ता गरिदियो, छोडिदियो, परिणाम हेरो, घरलाई खुर्लुक आउँथ्यो। त्यस्तै हो। अहिले मलाई आरोप लगाएका छन् भन्नु पनि हो कि होइन? राप्रपाको पनि भोट लियो। राजेन्द्र लिङ्गदेनलाई जिताइदिने, उता आफूले जित्ने। धनुषा 3मा राजेन्द्र महतोलाई पनि जिताउनु भयो भन्छन्। तर उहाँलाई मैले 100 प्रश्नमै प्रश्न सोधेको थिएँ, उहाँले इन्कार गर्नुभएको छ। राजेन्द्र लिङ्गदेनलाई मैले सपोर्ट गरेँ हो। राप्रपाले तपाईँहरूलाई भोट हाले हो? उहाँहरूले पनि सपोर्ट गरे हो। मैले सपोर्ट उहाँले सपोर्ट माग्नुभयो, मैले सपोर्ट दिएँ। सपोर्ट मैले दिएपछि उहाँहरूले पनि सपोर्ट मलाई दिन पर्ने स्थिति भयो उहाँहरूलाई। यो प्रश्नमा नअल्झौँ। तपाईँले यति धेरै मतान्तरले जित्नु भएको छ, त्यो कारण यसमा किन अल्झिनु? फेरि म के भन्छु भने त्यहाँ र जति पोलिटिकल पार्टी थिए, तिनका कार्यकर्ता थिए, तिनका मतदाता थिए, वा स्वतन्त्र नागरिक थिए, ती सबैले भोट हाले होलान् र त मैले देशमा सबभन्दा बढी मत पाएँ होला नि। त्यसै कारण त पाएँ होला नि। यो आयोगमा दर्ता भएको नेकपा एमाले र सूर्य चिन्ह पाएको कुरा उठिसके पछाडि तपाईँले सन्दर्भ अन्त्य मोड्न चाहेको जस्तो मलाई लागिरहेछ। आयोगमा
मैले सुने उहाँहरूले दाबी गर्नुभयो भन्ने अचम्म लाग्यो। उहाँहरू पार्टीबाट अलग हुनुभएको छैन, अर्को पार्टी बनाउनु भएको छैन। अर्को पार्टी बनाएको भए यो चिन्ह हामीले पाउनुपर्छ भन्ने दाबी हुन्थ्यो। उहाँहरूको अर्को पार्टी छैन भने दाबी कसरी, के अचम्मको कुरा सुनियो। मैले त सञ्चार माध्यमबाट हेरेँ, उहाँहरू दाबी गर्न पुग्नुभयो भनेर मलाई छक्क लाग्यो। पार्टी अध्यक्षलाई थाहा छैन, पार्टी महासचिवलाई थाहा छैन। दुवैजना उही हुनुहुन्छ, पार्टी अध्यक्ष दुवैजना उही हुनुहुन्छ। अहिले त होटलमा कोठामानीसँगै भन्नुहुँदो रहेछ। त्यो उहाँहरूलाई एकताबद्ध छौँ भन्ने देखाउनका लागि साह्रो मुस्किल परेको छ। त्यसकारण यस्ता कुराहरूबाट देखाउनुहुन्छ। तपाईँको दल चाहिँ संसदीय दलमा तपाईँ अल्पमतमा पर्ने, किनभने तपाईँहरूले बनाएको कानुनले 40% सांसदहरू, 40% निर्वाचित केन्द्रीय सदस्यहरू या केन्द्रीय कमिटीको चाहिने भएपछि जो चिज तपाईँसँग सङ्ख्यात्मक रूपमा छैन भनेपछि त दल रह्यो त। कसले भन्यो छैन भनेर? कहाँ छ त? म सर्वसम्मतिले 295 केन्द्रीय सदस्य उपस्थित भए हाम्रो कार्की ब्याङ्केटमा भन्नुहुन्छ 331 431 मा 295 भनेपछि त पुगेन नि त। कसले बोलायो? उहाँहरूले बोलायो। अनि बिहे भोजमा को मान्छे पुगे ती सबै मेरा? गाउँ खाने कथा हो यो। सेरो फेरो सबै मेरो, राम्रो जति मेरो, नराम्रो जति तेरो भने जस्तो राम्रा जति। भोज खान को मान्छे पुग्यो, भोजमा कसलाई बोलाइयो, अनि त्यहाँ पुगे जति होला केन्द्रीय कमिटीका सदस्यहरू, त्यहाँ उहाँहरूले कतिजना भन्नुभयो अरे त्यतिजना पुगे पनि होलान्। अनि त्यही सदन हुन्छ, त्यसको एउटा विधि छैन, प्रक्रिया छैन। निर्वाचन आयोगमा बुझाइसक्नुभयो उहाँहरूले? कहाँबाट? सूची बुझाइसक्नुभयो, दाबी बुझाइसक्नुभयो, कहाँबाट? आफ्नो प्रमाण। त्यो कुरा दलको नेतालाई थाहा हुनुपर्छ पर्दैन? त्यो कुरा पार्टीको अध्यक्षलाई थाहा हुनुपर्छ पर्दैन? त्यो कुरा पार्टीको महासचिवलाई थाहा हुनुपर्छ पर्दैन? पार्टी यथावत छ, अनुशासनहीन काम गरेको मात्रै हो उहाँहरूले। पुष्पकमल दाहाल प्रचण्ड मैले नेतृत्व गरेको पार्टीको दोस्रो अध्यक्ष अहिले पनि हो, अनुशासनहीन काम गरे मात्रै हो। माधव नेपाल, झलनाथ खनालहरू वरिष्ठ नेता नै हो, अहिले पनि अनुशासनहीन काम गरेर बाहिर उफ्रिनु भएको मात्रै हो। कतिपय स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ। अब यति हो, नारायण काजी श्रेष्ठले पार्टी प्रवक्ताको हिसाबले भूमिका राम्रो नखेलेको हुँदा मैले त्यस पदबाट उहाँलाई अवकाश दिएको हुँ। तर निर्वाचन आयोगले मानेन त कुरा। कसले? निर्वाचन आयोगले। तपाईँको 1100 केन्द्रीय सदस्य या प्रवक्ता? मैले निर्वाचन आयोगमा दरखास्त हाले हो र भने मैले त पार्टीको प्रवक्ताबाट निकालेको, निर्वाचन आयोगसँग के सरकारको कुरा हो र? मैले हिजो यति पछि आएर दलका मुख्य सचेतक देवप्रसाद गुरुङलाई मुख्य सचेतक पदबाट अवकाश दिए र विशाल भट्टराईलाई नियुक्त गरेँ। मैले किन गरे? संसदको बैठक उनीहरूले बोलाउँछन् भनेर उपनेता पनि तपाईँसँग अनि प्रमुख सचेतक पनि आफूसँग राखे पछाडि के भाँजो हाले? होइन, भाँजोको कुरा हो र उहाँले प्रमुख सचेतकको भूमिका निर्वाह गर्नुभएको छ र निर्वाह नगरेपछि उहाँको आफ्नो संसद दलको नेतालाई गर्नुभएकै होला त। त्यो त उतै गरे भयो नि त, कताको हो त्यतै गरे भयो नि त। त्यही भएको हुनाले मैले उहाँलाई अवकाश दिएँ। कानुनका मान्छेहरू, संविधानको व्याख्याताहरू के भन्छन् भने यदि संसदमा, यो त स्वतन्त्र तर्क होला, यदि संसदीय दलभित्र 40% पुर्याउन सक्नु भएन, केन्द्रीय सदस्य त उहाँसँग छैन नै भने त अब उहाँको त दल त रहेन, सांसद पद पनि रहँदैन, उहाँ मार्फत निर्वाचितहरू पनि रहँदैनन्। तिनीहरूले बडो चासो गरेर शुभेच्छा व्यक्त गरेका छन्। मैले यसमा धेरै यो राजनीतिक विषय हो, चिन्ता लाग्दैन? मुख्य रूपमा यो राजनीतिक विषय हो। यो राजनीतिक विषय राजनीतिक हिसाबले टुङ्गिनु वाञ्छनीय हो। अब यसमा उहाँहरूले राजनीति नगर्ने, मुद्दा लडेर प्रधानमन्त्री पद जित्ने, अब कुन डेमोक्रेसी हो त्यो मलाई थाहा छैन। मुद्दा लडेर, मुद्दा पनि होइन, अब त के अरे गलहत्यार, कपर्दी खेल्ने जस्तो हो। गलहत्यार हटाउने अरे कुर्सीबाट र आफू ठ्याक्क बस्ने अरे।
प्रधानमन्त्री छनौटको कुरा है। भारतीय सिनेमा थियो एउटा दङ्गल। प्रधानमन्त्री परिवर्तनको विधि के त उहाँहरूले भनेको लोकतन्त्रमा भन्दा भइरहेको प्रधानमन्त्रीलाई गलत्याउने र आफू ठ्याक्क बस्ने, आफू नबस्ने, आफूले भनेको मान्छे ल्याउने। अहिले प्राथमिकता छैन रे पुष्पकमल दाहालको प्रधानमन्त्रीमा। छैन। अनि किन यति मर्यादा गरे त? तपाईलाई आफ्नो अनि संसद विघटन भइसकेपछि किन वैकल्पिक प्रधानमन्त्री म हो भनेर किन हाल्न गयो त? सामान्यज्यू दल मसँग रहन्छ, म आधिकारिक रूपमा पार्टीको रहन्छु भन्नका लागि त अध्यादेश ल्याउने होला। पर्दैन। म छँदैछु के को, म छँदैछु। यो नेकपा भन्ने पार्टीलाई अनि कतै खण्डित भएको देख्नुभएको छ? म संसदीय दलको नेता सर्वसम्मतिले भएको 175 मध्ये अहिले 172 जति सदस्य होला हामीसँग, 73 होला। तपाईसँग बहुमत छ? बहुमत होइन नि, म सर्वसम्मत नेता हो अहिलेसम्म। कसैले मलाई केही भनेको छैन अहिलेसम्म। तपाईँ दलको नेता, यो दलीय व्यवस्था हो नि, दलबाट तपाईँलाई साधारण सदस्यबाट हटाइसके पछाडि त कुरो सकिएन भने। कसैले निन्द्रामा हटाएको हो, सपनामा? मैले थाहा पाउनु पर्दैन, मैले बोलाउनु पर्दैन बैठक। बालुवाटारमा आएर उहाँहरूले टाँसिदिनु भयो नि त यो मोहीको तलसिङको जग्गा खोज्या जस्तो गरेर। होइन, उहाँहरूले टाँस्नुभयो। बालुवाटार त थुप्रै ठाउँलाई भन्छ, यताउति त आउनुभएको छैन। अन्त कतै बालुवाटारको कहीँ लगेर केही टाँस्नुभयो होला। यो झगडिया ताल्ने म उपलब्ध छैन। ठिक छ। पत्र बुझाउनलाई नि जस्तो के भने नि, पत्र बुझाउनु पर्यो, कुरा गर्नु पर्यो भने म उपलब्ध छैन र। कुरै गर्न चाहनुहुन्न। बैठकमा बालुवाटारको एउटा कोठामा बसेर अरू कोठामा जानुहुन्न। त्यसरी उहाँहरूलाई कतिचोटि बिचरा एकचोटि त 5 जना भएर निवेदन लिएर बैठक बोलाइदिनु पर्यो भन्न पनि आउनुभयो। तपाईँले पनि सताएको त कम थिएन। होइन, आउँदा त निवेदन लिएर आउँदाखेरि पनि मैले त आउन दिएकै रहेछ। निवेदन बुझाउँदा पनि बुझेकै रहेछ त। बैठक बोलाइ पाऊँ भनेपछि बैठक बोलाइदिएकै रहेछ त। नेकपा भन्ने दल एक बनाउनका लागि मेरो तर्फबाट म काहीँ झुक्दिएँ भने नेकपा भन्ने दल एउटै हुन्छ त्यस्तो लाग्दैन? मैले गाली गलौज गरेको छु, झुकेकै त छु नि। पद छोडिदिन्छु तर दल कम्युनिस्ट आन्दोलन बचाउँछु जस्तो। कम्युनिस्ट आन्दोलन बचाउनका लागि मैले छोड्नु हुँदैन। बचाउनलाई छोड्न मिल्थ्यो भने नि मैले छोडिदिइहाल्थेँ। वामदेव गौतमले भन्नुभएको छ तपाईँ राजीनामा दिनुहोस्, अब पार्टीलाई पुनर्संरचित गरेर जाउँ, एउटै दल बनाउँ भनेर। त्यसमा मेरो एउटै जवाब छ, जसलाई म प्रधानमन्त्री मन परेको छैन हटाए हो। अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिँदा या पार्टीको अध्यक्ष तपाईँले छोडिदिँदा नेकपा एउटै हुन्छ, यत्र देशभरिका कार्यकर्ता खुसी हुन्छन् जस्तो लाग्दैन? होइन, उहाँहरूलाई पार्टी बुझाइदिए, उहाँहरूलाई देश बर्बाद गर्न दिए, काङ्ग्रेसले पनि उहाँहरूलाई नै सबै सुम्पिदिए, मधेसवादीले पनि सुम्पिदिए त एकदम राष्ट्रिय एकता हुन्छ नि त। सबैले बुझाइदियो भने राष्ट्रिय एकता हुन्छ होइन? तपाईँ नछोड्ने यसको अर्थ नदिने, पार्टी फुटोस्? किन फुटाउने पार्टी? पदका लागि पार्टी फुटाउने? प्रधानमन्त्रीका लागि पार्टी फुटाउने, अध्यक्षका लागि पार्टी फुटाउने, दोस्रो अध्यक्षका लागि पार्टी फुटाउने, प्रचण्डको कार्यकर्ता हुन झोला बोक्नलाई पार्टी फुटाउने, अनि मैले छोडिदिनु पर्ने के का लागि? तपाईँको यो सबै आत्मबलमा कहीँनिर पनि तपाईँलाई ग्लानी भन्ने देखिँदैन। राष्ट्रपति पनि तपाईँकै कारण विवादित हुनुहुन्छ, महाभियोगको धम्की दिइरहनु भएको छ। राष्ट्रपतिले आफ्नो कर्तव्य पालना गर्नुभएको छ, बाँकी केही गर्नुभएको छैन। किनभने सबै कुराको जवाफदेही मैले लिन्छु। राष्ट्रपति निवास बालुवाटारको विभाग जस्तो भयो, यस्तो खालको शब्द हाम्रो सम्मानित पदमाथि प्रयोग भएको छ। त्यो दुर्वाच्य बोल्ने गणतन्त्र विरोधी, गणतन्त्रको सर्वोच्च संस्थामाथि हिलो छ्यापेर गणतन्त्रलाई बदनाम गर्ने तत्त्वहरू हुन्, लोकतन्त्रको मर्म नबुझेका तत्त्वहरू हुन्। नत्र संविधानले के व्यवस्था गरेका छ भने निश्चित व्यक्ति वा संस्थाले गर्ने भनेर तोकिएको बाहेक सबै काम राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्नुपर्छ। मैले जे सिफारिस लगाएको छु मैले लगाएको छु, अध्यादेश लगे मैले लगेँ, फिर्ता गर्न भने मैले भने, विघटनको सिफारिस मैले गरे आउँ, म जिम्मेवार छु।
राष्ट्रपति कलमको बिर्को खोलेरै बस्नुहुन्छ भन्छन् नि। कलमको बिर्को बन्द गरेर राष्ट्रपति बस्न मिल्दैन, पाइँदैन। यो सिग्नेचर गरिदिनुहोस् भनेपछि राष्ट्रपतिले गरिदिनुपर्छ, किनभने हामीले संविधानमै राष्ट्रपतिको ठाउँ त्यही दिएको छ। तर राष्ट्रपतिलाई महाभियोग लाग्यो भने हाम्रो दोस्रो राष्ट्रपति हो गणतन्त्रपछिको, त्यति राम्रो सुनिँदैन। राष्ट्रपतिमाथि महाभियोग सानो सङ्ख्याले लगाउन सक्छ, चौथाइले। चौथाइ मतिभ्रष्ट हुन पनि सक्ला, तर सिँगै संसद त्यस्तो मतिभ्रष्ट हुँदैन। उपराष्ट्रपतिसँग किन त्यस्तो रिसाउनु भएको सार्वजनिक कार्यक्रममा? उपराष्ट्रपति आफ्नो मर्यादामा बस्नु वाञ्छनीय हुन्छ भन्ने मेरो भनाइ हो। किनभने पोलिटिकल भाषण गर्नु, सरकारका विरुद्ध भाषण गरेर हिँड्नु, त्यो संवैधानिक प्रश्नको निरूपण गर्नु अनि संविधानको व्याख्या गर्ने काम पनि उपराष्ट्रपतिको होइन र पक्ष विपक्षमा भाषण गरेर हिँड्ने पनि होइन। अब त्यो चाहिँ पोलिटिकल मान्छेहरू र सक्रिय राजनीति गर्ने मान्छेहरूको काम हो। मर्यादित निर्विवाद संस्थाको त्यो काम होइन, त्यसमा पदासीन व्यक्तिको त्यो काम होइन। त्यो कुरा चाहिँ मैले एउटा पोलिटिकल लिडरले चाहिँ नि त्यो बताउनुपर्छ। तर राष्ट्रपतिलाई तपाईँहरूको पार्टीको विवादका बिचमा मिलाउनका लागि साक्षी राख्ने काम तपाईँहरूले गरेर त्यस्तो सम्मानित पदलाई पनि पार्टीमा काहीँ न काहीँ मुछिदिनु भएको थियो विगतमा। राष्ट्रपति समक्ष कोही त्यो त मलाई त त्यो दिन थाहा पनि थिएन। प्रचण्डले त झुक्क्याएर लानु भएको रहेछ। प्रचण्डले झुक्क्याएर लानुभयो मलाई। प्रचण्डले झुक्किएर गएको अरे, पछाडि खमलटार पुगेपछि थाहा पाउनु भएछ मलाई त झुक्क्याएर पो ल्याएको रहेछ भनेर विज्ञप्ति नै आयो नि पछि। त्यो उहाँको तरिका हो, त्यो शैली हो, उहाँको आचरण हो। त्यो उहाँले विष्णु पौडेललाई भन्नुभएछ राष्ट्रपतिज्यू कहाँ समय मिलाइदिनुहोस् भनेर, विष्णु पौडेलले मिलाउनु भएछ। त्यही बैठकबाट मलाई भन्नुभयो विष्णु पौडेलले, उहाँ अध्यक्षले भन्नुभयो र राष्ट्रपतिजी कहाँ समय मिलाइदिएको छु भनेर। अरू पनि बोलाउनु भएको रहेछ एक दुईजना साथीहरू उहाँले। मलाई के थाहा, मैले त्यहाँ पुगेपछि देखेँ प्रचण्ड र मलाई चाहिँ नि भेट्न मिलाइदिनु भनेर भनेको हुनाले राष्ट्रपतिजीले प्रधानमन्त्री र एउटा प्रमुख दलको महत्त्वपूर्ण नेताले भेट्न मिलाइदिनुहोस् भनेर भन्दाखेरि मिलाइदिनुपर्छ, भेट्ने समय दिनुपर्छ। त्यो त्यहाँ गएर मैले मिलाइदिनुहोस् पनि भनिनँ। उहाँले बरु प्रचण्डजीले अलिकति कसरी मिलाएर लाने हो आदि इत्यादि। राष्ट्रपतिले के भन्नु भने राजनीतिक विवादमा म पर्न चाहन्न, राजनीतिक विवादमा मलाई नतार्नुहोस्, तपाईँहरूको दलीय मामलामा म प्रवेश गर्दिनँ। त्यसो भन्नुहुन्छ है हाम्रो राष्ट्रपति? त्यो भन्नुभयो। तर नेकपाको सक्रिय कार्यकर्ता जस्तो पो भन्छन् त। रिस उठेपछि भन्नु आफ्नो पक्षमा भएन, राष्ट्रपतिले असंवैधानिक काम गरेन भनेर रिस उठेपछि खाँबो चिथर्न थालिहाल्छन्। राष्ट्रपतिले असंवैधानिक काम नगरेकोमा आक्रोशित हुनु भनेको त बेठिक हो। अब अन्तिममा जस्तै बालुवाटार प्रकरण या लडाकु शिविरको भ्रष्टाचारको प्रकरण, यो सबै चिज देखाएर तर्साउँदा सक्नु भएन र यो अवस्था आयो। त्यस्तो पनि गऱ्यौँ हामीले कहिले गरेनौँ। मैले चाहिँ नि म आफ्नो जिम्माको काम मात्रै गर्छु र म फेयर कुरा बाहेक, फेयरली चल्ने बाहेक अनफेयर गेम भन्छ नि, अनफेयर हुनुहुन्छ भन्छन् अङ्ग्रेजीमा। झेलीलाई अनफेयर त भन्ने हो। यो जाल झेल कपट षड्यन्त्र यो तपाईँलाई कसैले सक्दैनन् हेड सर भन्छन्। त्यो भोगेकाले भनेको। केहीले जाल थाप्छन्। जाल कस्तो हुन्छ उहाँहरूको भने माकुरा हो जस्तो, माछाको जस्तो भइदिए पो हुन्थ्यो। उहाँहरू जाल थाप्नुहुन्छ माकुरा हो जस्तो, अनि पार्न खोज्नुहुन्छ मलाई। केपी ओली जस्तो बाछाल मान्छेलाई कसरी सक्नु? होइन, त्यो वेटले थाम्दैन नि, त्यो जालको वेटले नै थाम्दैन त्यो। त्यसकारण अब माकुराको जाल थापेर भैँसी पार्न खोज्दा नि त्यो कसरी हुन्छ र? त्यस्तै उहाँहरूको जाल कहिले कहिले भएन होला, खुद्रा जाल थापेर हिँड्नुहुन्छ, त्यो भएन होला।
त्यसो भनेर उहाँहरूले आरोपित गर्नुहुन्छ। मलाई कुनै जालझेल कपट केही गर्नु छैन। मैले भने नि मलाई पद छोड्न कुनै गाह्रो नै छैन प्रक्रियाबाट। यो त भनाइ भयो। मैले प्रक्रियाबाट म प्रक्रियाबाट आएको हुँ, जालझेल गरेर होइन, मुद्दा लडेर ल्याएको होइन क्या मैले प्रधानमन्त्री पद। अहिले पनि प्रक्रियाबाट जाउँ न, ठिक छ नि। 2 वर्षपछि चुनावमा जाउँला। प्रक्रिया हुँदैन, कतिपय कुरा चाहिँ आफूलाई राजनीतिक रूपमा अग्लो देखाउने कदम पनि हुन्छ। अग्लो देखाउने कदम जसले अनफेयर गर्छ, बेइमानी गर्छ, बदमासी गर्छ, उसलाई सबै सुम्पिदिएर छोडिदिने, देश बर्बाद पार्ने, विकासका जो अगाडि बढिरहेका प्रक्रियाहरू छन्, क्रमहरू छन्, तिनलाई अलपत्र पारिदिने, त्यो चाहिँ कद अल्गो देखाउने, उच्च देखाउने हुन्छ। राष्ट्रपतिको जिम्मेवारीमा गैर जिम्मेवार तरिकाले कसैले कुनै एउटा दुष्ट लान्छना लगायो भने त्यो लान्छनाका पछि लागेर जिम्मेवारी छोडिदिने, त्यो त के भनेदेखि बाउ छोराले गधा पुलबाट फालेको थियो अरे नि, त्यस्तै हुन्छ। त्यो 4 जना मान्छेले टिप्पणी गरे, एउटाले भन्छ यो गधा त भारी बोक्ने चिज हो, यसलाई खाली हिँडाउने, रित्तै हिँडाउने, कस्ता उल्लुहरू रहेछन् भन्छ। छोरो चढाएपछि बुढो बाउलाई चाहिँ भुइँमा हिँडाएर आफू चढाएको छ हेर त भन्यो। होइन बुवा तपाईँ चढ्नुहोस् भन्यो, भाउ चढ्यो। भाउ चढेपछि हेर सानो छोरालाई चाहिँ कल्लो छोरालाई लुखुर हिँडाएर आफू चाहिँ चढाएको छ भन्यो। त्यो पनि नभएपछि 2 भाइ चढे। त्यो बिचरा गधामा पनि त ज्यान छ। त्यसमा चाहिँ यदि बाबु छोरा दुइटै हिँड्न सक्ने उमेरका छन्, हिँड्न सक्थे नि यिनीहरू। अब यो गधालाई चाहिँ 2 जना चढ्ने, त्यसमा पनि भएन। रित्तै हिँडाउँदा पनि भएन, बाउ चढ्दा पनि भएन, छोरो चढ्दा पनि भएन, दुइटै चढ्दा पनि भएन। अब के गर्ने, हिँडाउनु पनि भएन नि त। त्यसो भएपछि बोके 2टा भएर नल्लाएर, 2टै भएर बोकेपछि अब फेरि कमेन्ट सुरु भयो। गधामाथि चढ्नु पर्ने ठाउँमा गधा नै बोकेर हिँड्छन् यी पुच्छर नभएका गधाहरू। फेरि गाली गरे मान्छेहरूले, मुख छाडे। केही गर्दा नभएपछि पुलबाट तल खोलामा गधा फ्याँकिदिए उनीहरूले। यो कथामा बाउछोरा चाहिँ प्रचण्ड र माधव नेपाल होला होइन? म त्यसो गर्दिनँ भनेको। 4 जना मान्छेले भन्दैमा किनेर ल्याएको गधा केका लागि ल्याएको थियो त्यसका लागि प्रयोग नगरेर 4 जना मान्छेले भने भन्दैमा पुलबाट तल खोलामा फ्याँक्ने गल्ती म गर्दिनँ। 4 जनाले भने भन्दैमा दुनियाँले भने होइन नि, तिनै 4 जना मात्रै हुन्। र आज संयोगले मुलुकको प्रधानमन्त्रीसँग 3 वर्ष सरकारको पुगिसके पछाडिको झन्डै 12 दिन पछाडि यो अन्तर्वार्ता गर्दै गर्दा 3 वर्षमा हामीले के गर्नु सक्यौँ र के गर्नु सकेनौँ, चुनाव घोषणापत्रका कति काम सम्पन्न गऱ्यौँ, कति गर्नु सकेनौँ, के गर्नु बाँकी छ, यो विषयको अन्तर्वार्ता गर्न तपाईँहरूले दिनु भएन। किनभने यस्ता घटना घटे जहाँ आरोपको पुलिन्दा खोलेर 100 प्रश्न सोध्नु पर्यो। समय सकिएको सन्दर्भमा यो चिज चाहिँ मेरो भन्नु छ भन्ने तपाईँको केही छ? तपाईँले मसँग अर्को इन्टरभ्यू लिनुपर्छ। तपाईँले समय दिनुपर्छ। थ्याङ्क यू। किन नदिनु? हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको 100 प्रश्न आजका लागि सकिन्छ। पक्कै पनि अहिले राजनीतिक घटनाक्रम जसरी अगाडि बढेको छ, नेकपाभित्र सरकारमा, संसदमा, अदालतमा जे विषय उठेको छ त्यो विषयका प्रश्न आज होला। यी खुद्रा प्रश्न, तर आज मुलुकलाई अगाडि कसरी लैजाने भन्ने विषयसँग जोडिएका प्रश्न। नेताहरूले गरेको झगडा, त्यसबाट मुलुक जुन प्रकारको गति समात्नु पर्ने अवस्थामा समात्न सकेको छैन, त्यो विषयमा पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले हामीलाई वचन दिनुभएको छ। अर्को 100 प्रश्न हामी सरकारले गरेका काम, गर्न नसकेका काम र गर्नका लागि उहाँले योजना गरेका विषय, यी विषय प्रस्तुत गर्नेछौँ सम्पूर्ण कार्यक्रम युनिटसहित। आजका लागि 100 प्रश्न यी सकिन्छ। प्रधानमन्त्रीज्यूलाई पुनः साधुवाद व्यक्त गर्छौँ। नमस्कार।